हेलो नमस्ते स्वागत छ हजुरहरुलाई नेपाल अनलाइन स्कुलमा। अहिले हामीले पढ्दै छौं 8085 माइक्रो प्रोसेसर है। मैले लास्ट भिडियोमा के पढाएको थिएँ, पिन डायग्राम पढाएको थिएँ 8085 को। 8085 माइक्रो प्रोसेसरको पिन डायग्राम मैले लास्ट भिडियोमा पढाइसके। कतिवटा पिन हुन्थ्यो र त्यो पिनको चाहिँ इच इन्डिभिजुअल पिनको हामीले राम्रोसँग डिस्क्रिप्सन प्लस त्यसको इच एन्ड एभ्री पिनको हामीले फंक्सन पनि हेर्यौं है। टोटल कतिवटा पिन थियो त 40 वटा पिन हुन्छ हैन। त्यो पिनको चाहिँ हामीले हरेकको फंक्सनहरु पढिसक्यौं र अब आजको यो भिडियोमा फ्ल्याग रजिस्टरको बारेमा मैले पढाउन गइरहेको छु। म हो आशिका खनाल, तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल अनलाइन स्कुल। र फ्ल्याग रजिस्टर आज मैले तपाईहरुलाई 8085 को मात्र नभएर 8086 मा पनि कुन फ्ल्याग रजिस्टर छ म एकैचोटी नै दुईटालाई मिक्स गरेर पढाइदिन्छु है। किनभने 8086 मा जतिवटा फ्ल्याग रजिस्टर हुन्छ त्यो भित्र नै 8085 मा पर्ने पनि फ्ल्याग रजिस्टर पर्छ र त्यसले दुवै ठाउँमा दुवै माइक्रो प्रोसेसरमा गर्ने काम त्यसको सेम नै हो। त्यो भएर आज हामी एउटै भिडियोमा दुईटै माइक्रो प्रोसेसरको फ्ल्याग रजिस्टरको बारेमा पढ्छौं है त। तपाईहरुलाई म एकफेर हामीले आर्किटेक्चर पढ्दाखेरि 8085 को आर्किटेक्चर पढ्दाखेरि हामीले के हुन्छ त्यहाँको कम्पोनेन्टहरु पढेको थियौं र त्यसमा हामीले फ्ल्याग रजिस्टर पनि हेरेको थियौं है। रजिस्टरको बारेमा पढ्दाखेरि हामीले फ्ल्याग रजिस्टर हुन्छ भनेर पनि हेरेको थियौं र त्यसको काम पनि हामीले नर्मली चाहिँ त्यसमा पनि हामीले ब्रिफली डिस्क्राइब गरिसकेको थियौं अलरेडी नै है। ल पहिला हामी त्यो एकफेर आर्किटेक्चरलाई फेरि एकफेर निहालौं, त्यसपछि म तपाईहरुलाई फ्ल्याग रजिस्टरको बारेमा पढाउँछु। ल यो के हो त? यो हाम्रो 8085 आर्किटेक्चर 8085 माइक्रो प्रोसेसरको आर्किटेक्चर। यो भित्र के कम्पोनेन्ट हुँदो रहेछ 8085 माइक्रो प्रोसेसर भित्र भन्ने कुरा हामीले यो फिगर यो डायग्रामबाट देखिन्छ हैन। अब यसमा फ्ल्याग रजिस्टर कहाँनेर छ त? यो के हो? फ्ल्याग रजिस्टर हो। अब यो फ्ल्याग रजिस्टरले कसरी काम गर्थ्यो त? यसले के दिन्छ त? स्ट्याटस दिन्छ करेन्ट रिजल्टको। हामीले ALU ले के परफर्म गर्छ? अरिथमेटिक अपरेसन परफर्म गर्छ। एड, सबट्र्याक्ट, मल्टिप्लिकेसन, डिभिजन देखि लिएर अरिथमेटिक अपरेसनहरु सबै के गर्छ त? ALU ले परफर्म गर्छ र ALU ले परफर्म गरेको भ्यालु कहाँ गएर बस्छ? A रजिस्टरमा, भनेको एक्युमुलेटर रजिस्टर। कसरी के हुन्छ भन्ने कुरा हामीले अलरेडी पढिसक्यौं, तर पनि म एकछिनमा भन्छु है त। त्यो कुराहरु पनि एकफेर तपाईहरुलाई रिभिजन पनि हुन्छ। र अब रिजल्ट गएर A रजिस्टरमा बसिसकेपछि रिजल्टको स्ट्याटस गएर कहाँ बस्छ त? फ्ल्याग रजिस्टरमा, जुन आज हामीले पढ्दै छौं। फ्ल्याग रजिस्टरमा हामीले करेन्ट रिजल्ट, करेन्ट अहिले मैले गरिरहेको अपरेसनको रिजल्ट के आयो त्यो भ्यालु कहाँ गएर बस्छ? रजिस्टर A मा। र त्यो भ्यालु कस्तो खालको भ्यालु छ? अथवा पोजिटिभ छ कि नेगेटिभ छ कि त्यसमा त्यो भ्यालुमा क्यारी आएको थियो कि अथवा जेरो थियो कि अड प्यारिटी, इभन प्यारिटी, यो सबै कुराहरु हामीले कहाँनेर गएर हेर्छौं त? फ्ल्याग रजिस्टरमा यसको स्ट्याटस गएर बस्छ। ल अब एकफेर म तपाईहरुलाई सर्टकटमा यो सबै प्रोसेसहरु भनिदिन्छु है त। सुरुमा के हुन्छ? मेमोरी हुन्छ। हाम्रो एउटा कम्प्युटर सिस्टममा के कम्पोनेन्टहरु हुन्छ? मेमोरी हुन्छ, इनपुट आउटपुट हुन्छ र प्रोसेसर हुन्छ, माइक्रो प्रोसेसर। अब प्रोसेसरले के गर्छ? सुरुमा फेचिङ गर्छ। फेचिङ प्रोसेस कहाँबाट स्टार्ट हुन्छ त? पहिला मेमोरीमा डेटा स्टोर हुन्छ। त्यो डेटा कहाँबाट जान्छ? इनपुट आउटपुटबाट। हामीले इनपुट डिभाइसेसहरुबाट, किबोर्डबाट पठाउँछौं डेटाहरु, प्रोग्राम लेख्छौं। त्यो लेखिसकेको प्रोग्राम कहाँ गएर स्टोर हुन्छ? मेमोरीमा। कस्तो फर्मेटमा? बाइनरी फर्मेटमा। तर हामीले कम्प्युटरमा बाइनरी फर्मेटमा लेखेको टाइप गरेको त हुँदैन। त्यो त हामीले केमा गर्छौं त? हाम्रो एसेम्बली लेभल ल्याङ्ग्वेजमा हामीले टाइप गर्छौं र त्यसलाई मेसिन लेभल ल्याङ्ग्वेज यानी कि बाइनरी फर्मेटमा केले ट्रान्सफर गरिदिन्छ, केले कन्भर्ट गरिदिन्छ त? एसेम्बलरले।
अब बाइनरी फर्मेटमा कन्भर्ट भइसकेपछि एउटा के बन्छ, एउटा प्याटर्न बन्छ, बाइनरी प्याटर्न। त्यो प्याटर्नलाई हामीले के भनिन्छ, अपकोड भनेर भनिन्छ है। यहाँसम्म त तपाईँहरूलाई नो डाउट, जहाँसम्म मलाई लाग्छ यदि मेरो भिडियो हेरिसक्नु भएको छ इन्ट्रोडक्सनको भने, अथवा आर्किटेक्चरमा पनि मैले यी कुराहरू भनिसकेको छु। र अब एउटा प्याटर्न बनिसकेपछि, अपकोड बनिसकेपछि त्यो अपकोड गएर कहाँ बस्छ त, मेमोरीमा। मेमोरीले के स्टोर गर्छ, प्रोग्राम स्टोर गर्छ, डेटा स्टोर गर्छ। कसरी स्टोर गर्छ, तपाईँहरूले म्युजिक सुन्नुहुन्छ, त्यो म्युजिक के हो, डेटा हो। र म्युजिक बजाउने म्युजिक प्लेयर के हो त, प्रोग्राम हो। तपाईँहरूले क्यामेराबाट फोटो खिच्नुहुन्छ, त्यो क्यामेरा एप के हो, प्रोग्राम हो। र त्यो क्यामेराबाट आएको त्यो फोटो के हो त, डेटा हो। भनेपछि मेमोरीमा प्रोग्राम पनि स्टोर हुन्छ, डेटा पनि स्टोर हुन्छ, हो कि नै हो। अब के हुन्छ त, प्रोग्राम र डेटा दुइटै स्टोर हुन्छ मेमोरीमा। अब मेमोरीमा स्टोर भइसकेपछि स्टोर गर्नको लागि एउटा लोकेसन त चाहियो, हो कि नै। विदाउट लोकेसन, विदाउट एड्रेस केही चिज पनि हामीले राखिन्छ त, राखिँदैन। अब तपाईँहरूको घर एक ठाउँमा होला, तपाईँहरूको नाम एउटा होला, र तपाईँ कहाँ बस्नुहुन्छ भन्दा त तपाईँको त एउटा लोकेसन त हुन्छ, लोकेसन बिनाको त हुँदैन। भनेपछि अब तपाईँलाई खोज्न जानु पर्यो भने कहाँ जानु पर्यो त, मेन तपाईँको सुरुमा लोकेसनमा जानु पर्यो, एड्रेसमा। भनेपछि मेमोरीमा एड्रेस पनि हुन्छ। अब त्यो एड्रेस हेरेर हामीले के गरिन्छ त, डेटालाई फेच गरिन्छ। कसले गर्छ यो काम, प्रोसेसरले गर्छ। अब त्यो एड्रेसबाट डेटा फेच गरिसकेपछि त्यो डेटामा के हुन्छ, बाइनरी डेटा हुन्छ, अपकोड हुन्छ। अब त्यो हेरेर हामीलाई थाहा हुन्छ त यसले के गर्ने भनेको, इन्स्ट्रक्सनले हामीलाई के भनिरहेछ थाहा हुँदैन। एडिसन भनेको छ कि सब्ट्र्याक्सन भनेको छ कि डिभिजन गर्ने भनेको छ, के भनेको छ हामीलाई थाहा हुँदैन। थाहा नभएपछि हामीले के गर्नु पर्यो, हामीले मतलब प्रोसेसरले है, हामी युजरले गर्ने काम होइन त्यो। त्यो काम कसले गर्छ त, प्रोसेसरले गर्छ। 8085 प्रोसेसरले गर्छ। र अब प्रोसेसरले त्यो काम गर्दाखेरि त्यो प्रोसेसलाई हामीले के भनिन्छ, डिकोडिङ भनेर भनिन्छ। अब डिकोडिङ गर्छ होइन, कसले गर्छ, प्रोसेसरले गर्छ। के थाहा पाउनको लागि, के इन्स्ट्रक्सन गर्नुपर्ने छ प्रोसेसरले अब भनेर थाहा पाउनको लागि चाहिँ उसले के गर्छ त, डिकोडिङ गर्छ त्यो अपकोडलाई। र डिकोडिङ गरिसकेपछि अब के गर्छ, त्यो डेटा आउँछ, कहाँबाट आउँछ, यसरी डेटा बस हुँदै आउँछ। र यो डेटा बस हुँदै आएपछि इन्टरनल डेटा बसबाट जान्छ इन्स्ट्रक्सन रजिस्टर भनेको, यहाँ गएर सेभ हुन्छ। त्यसपछि यहाँबाट यसरी डिकोडिङ, यो ठाउँमा डिकोडिङ हुन्छ। अब डिकोडिङ भइसकेपछि जान्छ कहाँ, टाइमिङ एन्ड कन्ट्रोल सर्किटमा। यहाँ के को लागि जान्छ त, एक्जिक्युट हुनु त पर्यो। अब इन्स्ट्रक्सनलाई एक्जिक्युट त गर्नु पर्यो, हामीले कुनै एउटा रिजल्ट त लिनु पर्यो। त्यसको लागि कहाँ जान्छ त, टाइमिङ एन्ड कन्ट्रोल सर्किटमा जान्छ। अब यहाँ गइसकेपछि के गर्छ, टाइमिङ एन्ड कन्ट्रोल सर्किट भनेको इट इज लाइक आवर ब्रेन, हाम्रो ब्रेन जस्तो, जसले चाहिँ एउटा कमान्ड मात्र दिन्छ क्या, कमान्ड मात्र गराउँछ, तर आफूले काम गर्दैन। जस्तो हाम्रो ब्रेनले अहिलेसम्म केही काम गरेको छ त, छैन। अब हाम्रो खुट्टा दुख्यो, कहीँ केही पेन भयो हामीलाई भने के गर्छ, हाम्रो ब्रेनले हामीलाई चाहिँ एउटा सिग्नल दिन्छ, ल तेरो खुट्टा दुख्यो, तँलाई पेन हुनुपर्ने छ भन्छ, र हामीलाई पेन हुन्छ। अब म एक्सर्साइज गर्दैछु, तपाईँहरू एक्सर्साइज गर्दै हुनुहुन्छ भने तपाईँको ब्रेनले तपाईँलाई एउटा सिग्नल पठाउँछ, ल खुट्टा चला, हात चला, यसरी बस, यस्तो गर भनेर एउटा सिग्नल पठाउँछ। र त्यो सिग्नल पठाइसकेपछि त्यो सिग्नल के हो त, त्यही सिग्नलले गर्दा के हुन्छ त, हामीले एक्टिभिटी गरिरहेको हुन्छौँ, हामीले कामहरू गरिरहेको हुन्छौँ। भनेपछि ब्रेन र टाइमिङ एन्ड कन्ट्रोल सर्किट भनेको सिमिलर जस्तै हो। किनकि टाइमिङ एन्ड कन्ट्रोल सर्किटले पनि आफूले काम गर्दैन, यसले प्रोग्राम एक्जिक्युट गर्ने हो त होइन, यसले डिकोडिङ गर्ने हो त होइन, यसले भ्यालु स्टोर गर्ने हो त होइन। यसले के गर्छ, यसले अरू भएको कम्पोनेन्टहरूलाई 8085 आर्किटेक्चरमा भएको अरू कम्पोनेन्टहरूलाई सिग्नल पठाउने काम गर्छ। ल तैँले यो काम गर्नुपर्छ, तैँले यो काम गर्नुपर्छ भनेर सबैलाई अर्डर दिने काम कसले गर्छ, टाइमिङ एन्ड कन्ट्रोल सर्किटले गर्छ। अब टाइमिङ एन्ड कन्ट्रोल सर्किटले अर्डर त दिन्छ, अब एक्चुअल अपरेसन चाहिँ कसले गर्छ त, एक्चुअल काम चाहिँ कसले गर्छ त भन्दा, हामीसँग यहाँ रजिस्टरहरू छ, एएलयू छ, एरिथमेटिक एन्ड लजिक अपरेसन गर्नको लागि। अब भ्याल्यु हाम्रो कहाँ गएर स्टोर हुन्छ, रजिस्टरमा। जहिले पनि हाम्रो फर्स्ट अपरेन्ड,
अब जस्तै मलाई दुईटा नम्बर एड गर्नु पर्यो, एड बी भनेर गर्नु पर्यो भने केलाई बी सँग एड गर्ने त भन्दा एलाई ए प्लस बी गर्नु पर्यो। तर मेरो ए भित्र भएको भ्याल्यु जस्तै 2 र 5 लाई जोड्नु पर्यो भनेर एउटा अपरेसन गर्नु पर्यो भने त्यो 2 भन्ने भ्यालु कहाँ गएर बस्छ हाम्रो ए रजिस्टरमा। एक्युमुलेटर रजिस्टरमा जहिले पनि के हुन्छ त फर्स्ट अपरेन्ड हाम्रो फर्स्ट भ्यालु कहाँ गएर बस्छ एक्युमुलेटरमा। अब सेकेन्ड अपरेन्ड हाम्रो बी मा जान सक्छ, सी रजिस्टरमा जान सक्छ, डी ई एच एल जुनसुकै रजिस्टरमा बस्न पनि सक्छ र गएर स्टोर हुन्छ। ल अहिले मानौँ कहाँ गयो त बी रजिस्टरमा गएर 5 भन्ने भ्यालु स्टोर भयो, ए मा 2 भ्यालु भन्ने भ्यालु स्टोर भयो। अब टाइमिङ एन्ड कन्ट्रोल सर्किटले के गर्छ, यो रजिस्टर सेलेक्टलाई कुन चाहिँ रजिस्टरमा भ्यालु छ त्यसलाई माथि पठाइदे भन्छ। भनिसकेपछि बी रजिस्टर कहाँ जान्छ मल्टिप्लेक्सिङ, यहाँबाट कता माथि जान्छ, माथि गएर 8 बिटको इन्टरनल डेटा बस हुँदै यो डेटा कहाँ जान्छ गएर टेम्प रजिस्टरमा गएर बस्छ। टेम्प रजिस्टरले के गर्छ त टेम्पररीली होल्ड गर्ने काम गर्छ भ्यालुहरूलाई, केही समयको लागि मात्रै है। यसले धेरै समयको लागि होल्ड गर्दैन किनकि अपरेसन हुनु पर्यो, त्यो भएर केही समयको लागि यसले टेम्पररीली त्यो भ्यालुलाई होल्ड गरेर राख्छ। र एउटा भ्यालु त हाम्रो रजिस्टर एमा त छँदैछ, अर्को भ्यालु बी रजिस्टरबाट टेम्प फोल्डरमा आयो, टेम्प रजिस्टरमा आयो। अब के गर्छ टाइमिङ एन्ड कन्ट्रोल सर्किटले ए रजिस्टरलाई ल तँसँग भएको भ्यालुलाई एएलयू तिर पठाइदे भनेर एउटा सिग्नल पठाउँछ। पठाइसकेपछि ए रजिस्टरले आफूसँग भएको भ्यालुलाई एएलयू भएको ठाउँमा पठाइदिन्छ। ल अब अपरेसन गर भनेर पठाइदिन्छ है। अब फेरि टाइमिङ एन्ड कन्ट्रोल सर्किटले टेम्प रजिस्टरलाई तँसँग के भ्यालु छ त्यसलाई पनि फेरि एएलयूमा पठाइदे भनेर भन्छ। अब त्यसो भनेपछि फेरि एएलयू भएको ठाउँमा टेम्प रजिस्टरले बी रजिस्टरबाट आएको 05 भनेको हाम्रो भ्यालु, हामीले 2 र 5 लाई एड गर्नुपर्ने थियो नि त, भनेपछि यसले 5 भ्यालुलाई कहाँ पठाइदिन्छ एएलयूमा। यहाँबाट 2 जान्छ, यहाँबाट 5 जान्छ र बिचमा के हुन्छ एडिसन हुन्छ र एन्सर कति आउँछ 7 भनेर हाम्रो आउटपुट आउँछ। र यो आउटपुट अब यसको भ्यालु कति हो 7 छ हैन। अब यो 7 भन्ने भ्यालुको अगाडि के छ यसको साइन पोजिटिभ छ, अगाडि केही नै नभएपछि पोजिटिभ हुन्छ भनेर हामीले सानो बच्चादेखि पढ्दै आएको कुरा हो है। र 7 भ्यालु भएपछि यो 7 भ्यालु कहाँ जान्छ यहाँबाट यसरी माथि गएर यो डेटा बस हुँदै फेरि आएर कहाँ जान्छ एमै गएर स्टोर हुन्छ। हाम्रो रिजल्ट पनि एमा गएर स्टोर हुन्छ र हाम्रो अपरेसन गर्न लागेको फर्स्ट अपरेन्ड पनि जहिले केमा गएर स्टोर हुन्छ त एमा। त्यही भएर ए रजिस्टरलाई हामीले के भनिन्छ नि त एक्युमुलेटर भनेर, एक्युमुलेटर रजिस्टर भनेर भनिन्छ है। अब 7 भ्यालु त गएर एमा बस्यो, तर अब 7 को अगाडिपट्टि पोजिटिभ थियो कि नेगेटिभ थियो अब मलाई त हेर्नु पर्यो। अब त्यो मैले कहाँ गएर हेर्ने त फ्ल्याग रजिस्टरमा, जसले स्ट्याटस गएर स्टोर हुन्छ। अब आज हामी त्यही फ्ल्याग रजिस्टरको बारेमा पढ्छौँ है। मैले अहिलेसम्म तपाईँहरूलाई यति कुराहरू किन भनेको भन्दा यो जान्नुभन्दा अगाडि त बेसिक कुरा त थाहा हुनु पर्यो। अब फ्ल्याग रजिस्टरमा स्ट्याटस गएर स्टोर हुन्छ भने मैले, अब स्ट्याटस भनेर कस्तो स्ट्याटस होला के होला भनेर तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ। यदि तपाईँहरूले 8085 को आर्किटेक्चरको भिडियो नहेरिकन यो भिडियो हेर्न लाग्नु भएको छ भने तपाईँहरूलाई स्योर नै कन्फ्युजन हुन्छ। र यदि जसले चाहिँ आर्किटेक्चरको भिडियो हेरेर आउनु भएको छ उहाँहरूको लागि चाहिँ यो कुनै प्रब्लमको विषय होइन, किनकि उहाँहरूलाई अलरेडी थाहा नै छ फ्ल्याग रजिस्टरले स्ट्याटस स्टोर गर्छ भन्ने कुरा उहाँहरूलाई राम्रोसँग थाहा छ र तपाईँहरूले पनि अहिले थाहा पाइसक्नुभयो होला है। अब म के भन्न जाँदैछु भने फ्ल्याग रजिस्टरमा हामीले स्ट्याटस त स्टोर गर्छौँ होइन, तर अब मैले फर्स्टमा एउटा अपरेसन गरेँ, त्यसपछि सेकेन्डमा म अर्को अपरेसन गर्छु, फेरि अर्को थर्डमा म अर्को गर्छु, तर मलाई अब फर्स्टको स्ट्याटस हेर्नुपर्ने थियो। सुरुमा मैले 2 + 2 4 गरेँ, अनि मैले बिर्सेँ ला मैले 2 + 2 गरेको थिएँ कि मैले 2 - 2 गरेको थिएँ भनेर मैले बिर्सेँ। अब मलाई भ्याल्यु भन्दा पनि मलाई चाहिँ पहिला स्ट्याटस हेर्नु पर्यो क्या, सिग्नल त्यो साइन हेर्नु पर्यो, त्यो भ्यालुको मेरो रिजल्टको मलाई साइन हेर्नु पर्यो भने अब म
कहाँ जान्छु फ्ल्याग रजिस्टरमा जान्छु तर के भइसकेको हुन्छ फ्ल्याग रजिस्टर चेन्ज भइसकेको हुन्छ किनकि हामीले त फर्स्ट अपरेसन पछि मात्र तुरुन्तै हामीले हेरेको भए हामीले त्यो फ्ल्याग रजिस्टरमा स्ट्याटस देखिन्थ्यो तर हामीले त फर्स्ट अपरेसन सकेर सेकेन्ड अपरेसन पनि सकेर थर्ड अपरेसन पछि हामीले फर्स्ट अपरेसनको स्ट्याटस हेर्दैछौँ त्यो भएर चाहिँ के हुन्छ त त्यो भ्याल्यु अलरेडी हटिसकेको हुन्छ भनेपछि तपाईहरुले के बुझ्नु पर्यो त फ्ल्याग रजिस्टरले जहिले पनि करेन्ट रिजल्टको स्ट्याटस स्टोर गर्छ यसमा ओल्ड भ्याल्यु ओल्ड स्ट्याटस कहिले पनि हुँदैन यसले जहिले पनि रिप्लेस गरिदिन्छ जति नयाँ अपरेसन हुँदै जान्छ नयाँ अपरेसन सँगसँगै के हुन्छ त फ्ल्याग रजिस्टरको भ्याल्यु पनि चेन्ज हुँदै जान्छ भनेपछि फ्ल्याग रजिस्टरको भ्याल्यु कसले चेन्ज गर्दै रहेछ त एरिथमेटिक एन्ड लजिक युनिटले को रेस्पोन्सिबल हुँदो रहेछ त एएलयु रेस्पोन्सिबल हुँदो रहेछ किनकि एएलयुले सबै अपरेसनहरू गर्छ भनेपछि इच अपरेसन हरेक अपरेसन पछि के हुँदै जान्छ फ्ल्याग रजिस्टरको भ्याल्यु चेन्ज हुँदै जान्छ फ्ल्याग रजिस्टरको स्ट्याटसको भ्याल्यु है त्यहाँ चाहिँ नम्बर हुँदैन नि त त्यहाँ त स्ट्याटस मात्रै हुन्छ क्यारी फ्ल्याग भयो कि जेरो फ्ल्याग हुन्छ क्यारी फ्ल्याग हुन्छ प्यारिटी फ्ल्याग हुन्छ हैन यी सबै फ्ल्यागहरु चाहिँ हामी डिटेलली राम्रोसँग पढ्छौं अब ल अब हामी फ्ल्याग रजिस्टर हेरौं है ल यो चाहिँ के हो त फ्ल्याग रजिस्टर हो 8086 को तर पहिला सुरुमा अब हामीले चाहिँ 8085 को फ्ल्याग रजिस्टरको बारेमा पढ्छौं त्यो कुन हो त क्यारी फ्ल्याग त्यसपछि प्यारिटी फ्ल्याग एक्जिलरी फ्ल्याग जेरो फ्ल्याग साइन फ्ल्याग यति पाँचवटा फ्ल्याग चाहिँ 8085 को फ्ल्याग रजिस्टरहरू हो है फ्ल्याग रजिस्टर भित्र पर्ने फ्ल्यागहरू हो अब हुन चाहिँ के हुन्छ 8085 मा 8 बिट यति चाहिँ 8 बिट को फ्ल्यागहरू हुन्छ 8 बिट्स हुन्छ तर अरु पाँचवटा मात्र के हुन्छ युज्ड फ्ल्याग हुन्छ अरु सबै के हुन्छ अनयुज्ड हुन्छ यो XX लेखेको देख्नु भयो नि हो यिनीहरु भनेको चाहिँ यिनीहरु चाहिँ के हो त अनयुज्ड हो है यिनीहरु युज्ड हुँदैन ल अब हामी फर्स्टमा हेरौं क्यारी फ्ल्यागले के गर्छ त क्यारी छ कि छैन हाम्रो रिजल्टमा क्यारी आको छ कि छैन भनेर क्यारी फ्ल्यागले भन्छ ल अब फर्स्टबाट जाउँ है फर्स्टमा क्यारी फ्ल्यागले के भन्छ इट टेल्स वेदर देयर इज क्यारी अर नट इट टेल्स वेदर देयर इज अ क्यारी अर नट है क्यारी छ कि छैन हाम्रो रिजल्टमा त्यो कुरालाई देखाउँछ केले क्यारी फ्ल्यागले अब जस्तै म तपाईहरुलाई एक्जाम्पल दिन्छु एक्जाम्पलमा ल यो हाम्रो एडिसन हुँदैछ यहाँ 1 दिन्छु है त ल अब यसमा हेरौं यसमा के हुन्छ यो भनेको के हो मैले यो के जोडे यो त बाइनरीमा भयो है यसलाई हामीले हेक्साडेसिमलमा लाँदाखेरि के हुन्छ फर्स्टको 1111 भनेको FF भयो 88 बिट 44 बिट गरेर टोटल 8 बिट को भयो र सबै 1 भनेको के हो त हेक्साडेसिमलमा F हो दुईटै FF र यो भनेको 0 यो भनेको के हो 1 हो यो 1 भन्ने त थाहा छ हजुरहरुलाई ल अब यसलाई हामीले एड गर्नु पर्यो अब यसलाई एड गर्दाखेरि 1 1 जोड्दा के हुन्छ 2 हुन्छ 2 भएपछि 2 भनेको 1 2 4 8 मा 2 भनेको के हो 1 र 0 यस्तो हुन्छ हैन भनेपछि 0 हुन्छ र 1 क्यारी हुन्छ
तपाईहरुलाई बाइनरी एडिसन सब्ट्र्याक्सनको कुराहरु थाहा छैन भने मैले पढाएको डिजिटल लजिक सब्जेक्टको भिडियो पनि हेर्न जान सक्नुहुन्छ है। त्यो भिडियोमा मैले बाइनरी एडिसन बाइनरी सब्ट्र्याक्सन कसरी हुन्छ के हुन्छ मैले त्यसमा सबै पढाइसकेको छु। डिजिटल लजिकको भिडियो तपाईहरुले यो डिस्क्रिप्सनमा पनि देख्न सक्नुहुन्छ, त्यहाँ गएर पनि पढ्न सक्नुहुन्छ यदि तपाईहरुलाई बाइनरी एडिसन सब्ट्र्याक्सन आउँदैन भने है त। अब आउँछ भने त ठीक छ, तपाईहरुले बुझि नै हाल्नुहुन्छ। 1 1 जोड्दा 2 भयो, 2 भएपछि 0 क्यारी 1 गयो, फेरि 1 1 0 क्यारी 1, फेरि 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 0, त्यसपछि आउँछ क्यारी 1। ल यो के हो त? क्यारी हो। अब यदि क्यारी आएको छ कहाँबाट? मोस्ट सिग्निफिकेन्ट बिटबाट। इफ देयर इज अ क्यारी कमिङ आउट अफ मोस्ट सिग्निफिकेन्ट बिट, द्याट इज एमएसबी भनेको के हो? मोस्ट सिग्निफिकेन्ट बिट भनेको जहिले पनि के हुन्छ त? यो फर्स्टको यो फर्स्टको के हो त? मोस्ट सिग्निफिकेन्ट बिट एमएसबी भ्यालु हो। त्यहाँबाट यदि क्यारी आएको रहेछ भने त्यो क्यारी फ्ल्याग के हुन्छ? अब 1 हुन्छ। देन के हुन्छ? क्यारी फ्ल्याग बिकम्स 1। तर यदि फेरि क्यारी आउँदैमा अब यहाँ 1 र 1 जोड्दा पनि त 0 1 क्यारी आएको थियो हैन? र अब यसपछि चाहिँ हाम्रो यहाँ यो कुनै पनि क्यारी नआएको भए यहाँ एउटा क्यारी आउँदैमा के हुँदैन थियो त? यो क्यारी फ्ल्याग 1 हुँदैन थियो। किनकि हामीलाई क्यारी फ्ल्याग 1 कति बेला हुन्छ? कति बेला चाहिँ त्यो फ्ल्यागले क्यारी कन्टेन गर्छ भन्दा जब मोस्ट सिग्निफिकेन्ट बिट भनेको यो बिट यो भ्यालुबाट चाहिँ क्यारी आयो भने मात्रै त्यसलाई हामीले क्यारी फ्ल्यागमा राख्छौं। त्यसपछि मात्रै के हुन्छ? क्यारी फ्ल्यागमा बस्छ। सुरुतिर क्यारी आएर केही हुँदैन है। जहिले पनि मोस्ट सिग्निफिकेन्ट बिटमा क्यारी छ भने बल्ल क्यारी फ्ल्याग विल बी 1। यो कुरा चाहिँ बुझ्नु पर्यो है क्यारी फ्ल्यागमा। ल अब अर्को फ्ल्याग के छ? सेकेन्डमा हेरौं। यो के हो त? प्यारिटी फ्ल्याग। प्यारिटी फ्ल्यागमा 1 आउँदाखेरि इभन प्यारिटी हुँदो रहेछ, 0 आउँदाखेरि अड प्यारिटी हुँदो रहेछ। इभन प्यारिटी हुँदा भ्यालु 1, अड प्यारिटी हुँदा भ्यालु 0 भनेको प्यारिटी फ्ल्यागले हामीलाई के दिन्छ त? प्यारिटी दिन्छ। प्यारिटी भनेको हाम्रो रिजल्टको प्यारिटी दिन्छ। अब हामीले प्यारिटी फ्ल्यागलाई नम्बर अफ 1 कतिवटा छ? यो 1 चाहिँ हाम्रो रिजल्टमा कतिवटा छ त्यो हेरेर हामीले प्यारिटी फ्ल्याग डिसाइड गर्छौं है त। सेकेन्डमा प्यारिटी फ्ल्याग। अब यो प्यारिटी फ्ल्यागले के दिन्छ? इट टेल्स यु द प्यारिटी। प्यारिटीको बारेमा भन्छ। प्यारिटी अथवा प्यारिटी अफ द रिजल्ट है, हाम्रो रिजल्टको प्यारिटीको बारेमा। अब कसरी क्याल्कुलेट गरिन्छ त हामीले? द प्यारिटी इज क्याल्कुलेटेड बाइ द नम्बर अफ ones. Is calculated by the number of ones. 1 कतिवटा छ हाम्रो रिजल्टमा त्यसलाई हेरेर प्यारिटी हामीले डिफाइन गरिन्छ। अब यदि हाम्रो भ्यालुमा हाम्रो रिजल्टमा चाहिँ इभन प्यारिटी भयो भने प्यारिटी फ्ल्याग 1 हुन्छ। यदि अड प्यारिटी भयो भने प्यारिटी फ्ल्याग के हुन्छ? 0 हुन्छ। जस्तै अब एउटा एक्जाम्पल दिन्छु म। यदि हाम्रो रिजल्ट यस्तो छ 0011 यो 8 बिटको भयो। यदि हाम्रो रिजल्ट यस्तो छ भने यसमा के भयो त? कतिवटा नम्बर अफ वान्स छ? एउटा, दुईटा, तीनटा। तीनटा 1 छ। अब यो के भयो त? तीनटा 1 भइसकेपछि यो अड प्यारिटी भयो। इट इज एन अड प्यारिटी। अब अड प्यारिटी हुने बित्तिकै के हुन्छ? प्यारिटी फ्ल्याग
अड प्यारिटी भएपछि प्यारिटी फ्ल्याग के भयो त 0 भयो। अब यसमा it is an odd parity, so parity flag will be 0। अब यसको हामीले 1 भनेको के हो इभन प्यारिटी र 0 भनेको के हो त अड प्यारिटी है। यसरी हामीले प्यारिटी फ्ल्याग डिफाइन गरिन्छ। अब हामीसँग अर्को नेक्स्ट के फ्ल्याग छ त एक्जिलरी फ्ल्याग। एक्जिलरी फ्ल्यागले के गर्छ यसले पनि एक्जिलरी क्यारी है यसले के गर्छ यसले पनि क्यारी नै देखाउने हो। तर यो अर्को क्यारी फ्ल्याग र यसमा के डिफरेन्स छ त एक्जिलरी क्यारी र क्यारी फ्ल्यागमा के डिफरेन्स छ क्यारी फ्ल्यागले जहिले पनि मोस्ट सिग्निफिकेन्ट बिटबाट बाहिर आएको मोस्ट सिग्निफिकेन्ट बिटबाट आएको क्यारीलाई हेर्छ भने एक्जिलरी क्यारीले के गर्छ त क्यारी फ्रम लोएस्ट निबल टु हाइएस्ट निबल लोएस्ट निबलबाट लोअर निबलबाट हायर निबलमा क्यारी गयो भने के हुन्छ त त्यो एक्जिलरी क्यारी हुन्छ। अब यो चाहिँ मेन क्यारी भन्दा डिफ्रेन्ट हो है एक्जिलरी क्यारी। किन भन्दा मेन क्यारीमा मोस्ट सिग्निफिकेन्ट बिटबाट आएको क्यारी 1 भयो भने बल्ल क्यारी फ्ल्याग 1 हुन्छ भने एक्जिलरी क्यारी भनेको क्यारी फ्रम लोअर निबलबाट हायर निबलमा। अब तपाईहरुलाई लाग्ला निबल भनेको के हो भनेर। निबल भनेको म भन्छु है त के हो भनेर। थर्डमा जाउँ के हो त एक्जिलरी क्यारी। अब एक्जिलरी क्यारीले के हुन्छ 1 भयो भने 1 कति बेला हुन्छ यदि क्यारी आएको रहेछ भने कहाँबाट लोअर निबलबाट हायर निबलमा। अब निबल भनेको के हो कसरी हामीले हेर्न सकिन्छ त्यो कुराहरु म पढाइहाल्छु है नआत्तिनुस्। ल अब यसमा हेर्दाखेरि 0 चाहिँ कति बेला हुन्छ यदि क्यारी आएन भने है त। अब हामीसँग एउटा एक्जाम्पल छ जुन एक्जाम्पलमा हामीले यसलाई एडिसन गरौँ है त। अब यसलाई एडिसन गर्दाखेरि 1 र 0 के भयो 0 भयो 1 0 0 0 0 ए सरी है त यसमा हामी 1 गरौँ त्यसपछि 1 1 भनेको 0 भयो फेरि क्यारी आयो फेरि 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 0 फेरि क्यारी आयो फेरि 0 फेरि क्यारी आयो फेरि 0। हाम्रो मोस्ट सिग्निफिकेन्ट बिटबाट पनि क्यारी आयो र अब निबलको कुरा म तपाईहरुलाई भन्छु। यति के हो 8 बिट हो सरी 4 बिट है टोटल 8 बिट भयो। यति के हो त 4 बिट्सको डेटा। अब यति के हो त 4 बिट टोटल गरेर 8 बिट भएको थियो। अब लोअर निबल भनेको यो भ्यालुलाई हामी लोअर निबल भनेर भनिन्छ। निबल भनेको के हो भने हामीले 4 बिट भनेर भन्छौं नि 4 बिट जहिले पनि बाइटको हाफ के हो त निबल हो। 8 बिट्स भन्यो भने अब यसलाई हामीले 8 बिट भन्यौ। अब 4 बिट भनेको के हो त निबल हो। हाफ कन्टेन्टलाई हामीले निबल भनेर भनिन्छ। अब यो भ्यालुमा हाफ भनेको कति थियो त सुरुको यो 4 बिट थियो त्यसपछि यो 4 बिट थियो भनेपछि अब तपाईहरुले के हेर्नु पर्यो त यहाँबाट यो लोअर निबलको यो भ्यालुबाट यो लोअर निबलको यो भ्यालुबाट यता हायर निबलमा क्यारी गएको छ कि छैन क्यारी गएको छ। यो क्यारी हामीले यो क्यारीलाई हेर्छौं हामीले यो क्यारीलाई हेर्दैनौ। यो क्यारी त के हो क्यारी फ्ल्यागमा गइसक्यो। अब हामीले हेर्नु पर्यो यसलाई यो क्यारीलाई हेर्नु पर्यो जुन चाहिँ के हो त
एक्जिलरी क्यारी हो। यो कुरा बुझ्नु पर्यो। अब यदि यसमा क्यारी छ भने के हुन्छ त? यसलाई हामीले एक्जिलरी क्यारी भनेर भनिन्छ। इफ देयर इज क्यारी that goes from कहाँबाट? लोअर निप्पलबाट है, लोअर निप्पल टु हायर निप्पल, हायर निप्पल, त्यसलाई हामीले के भनिन्छ? द्याट इज कल्ड एक्जिलरी क्यारी। अब यो क्वेसनमा के भयो त? एक्जिलरी क्यारी रहेछ त? रहेछ। हामीले लोअर निप्पलबाट हायर निप्पलमा जाँदाखेरि क्यारी फर्म भएको रहेछ भनेपछि के हुने भयो त? अब यदि क्यारी रहेछ भने भ्यालु 1 हुने भयो, एक्जिलरी क्यारीको भ्यालु 1 हुने भयो, रहेनछ भने के हुने भयो त? 0 हुने भयो। ल, यो कुरा बुझ्नु पर्यो है। अब अर्को के छ? जेरो फ्ल्याग। अब यो त नाममै जेरो फ्ल्याग, तपाईहरुलाई थाहा नै होला यसले के गर्छ, कसरी चाहिँ हामीले यो फ्ल्यागमा चाहिँ जेरो कसरी बन्छ भन्ने कुरा त तपाईहरुलाई थाहा नै होला। जेरो फ्ल्याग नामले थाहा भइसक्यो। अब यसमा के हुन्छ? यदि रिजल्ट 0 आयो भने फ्ल्यागमा 1 हुन्छ फ्ल्याग। यदि रिजल्ट 0 छैन भने के हुन्छ त? फ्ल्याग 0 हुन्छ। भनेको मतलब यसले के देखाउँछ? इट सोज वेदर योर रिजल्ट इज 0 अर नट। तपाईले गर्नु भएको अपरेसनको रिजल्ट चाहिँ 0 छ कि छैन भनेर देखाउने काम केले गर्छ? जेरो फ्ल्यागले गर्छ। यसले अरु केही चीज पनि देखाउँदैन, यसले जस्ट त्यो रिजल्ट चाहिँ 0 छ कि छैन भनेर देखाउने काम गर्छ। यदि जेरो फ्ल्याग 1 हुनु भनेको के हो? तपाईको रिजल्ट 0 हुनु हो। यदि तपाईको रिजल्ट 0 छैन भने चाहिँ जेरो फ्ल्याग के हुन्छ? 0 हुन्छ है। अब जस्तै सपोज हैन 6 - 2 गरौँ। 6 - 2 गर्दाखेरि के हुन्छ? आन्सर कति आउँछ त? 2 आउँछ। 0 आयो त? आएन। नआएपछि के भयो? जेरो फ्ल्याग के भयो? 0 भयो। बिकज योर आन्सर इज नट इक्वल्स टु द 0। 0 सँग इक्वल भयो आन्सर? भएन। कति आयो हाम्रो भ्यालु? 2 आयो। अब हामीले सिमिलरली यसै गरी चाहिँ 6 - 6 लाई हामीले सबट्र्याक्ट गर्यौं भने के हुन्छ? 6 - 6 अपरेसन गर्यौं भने त्यसको रिजल्ट कति आउँछ? 0 आउँछ। रिजल्ट 0 आउने बित्तिकै जेरो फ्ल्यागको भ्यालु कति भयो? 1 भयो। ल, बुझ्नु भयो है त? यही कुरालाई हामी थोरै लेखौं। तपाईहरुले टिप्नु भयो भने पनि सजिलो हुन्छ। जेरो फ्ल्याग। अब यो जेरो फ्ल्यागले के देखाउँदो रहेछ त? इट सोज whether your result is 0 or not. Whether your result is 0 or not. अब if जेरो फ्ल्याग चाहिँ 1 भयो भने के हुन्छ? यो रिजल्ट इज 0। रिजल्ट 0 आएको रहेछ र जेरो फ्ल्याग 1 हुँदो रहेछ। यदि रिजल्ट 0 आएन भने जेरो फ्ल्याग के हुन्छ? 1 0 हुन्छ। योर रिजल्ट इज नट 0। अब इक्जाम्पलमा 6 - 4 गर्दा 2 आयो। 2 भनेको नट इक्वल्स टु 0। सो जेरो फ्ल्यागमा कति हुने भयो? भ्यालु 0 हुने भयो। अब 6 - 6 इक्वल्स टु 0, द्याट इज इक्वल्स टु 0। सो जेरो फ्ल्याग इक्वल्स टु 1। ल, यति कुरा बुझ्नु भयो है त? अब अर्को नेक्स्ट के छ त? यो भनेको त एकदम सिम्पल खाले फ्ल्याग रजिस्टर थियो, जसलाई हामी सजिलैसँग बुझ्न सक्छौं। क्यारी फ्ल्याग, प्यारिटी फ्ल्याग, एक्जिलरी फ्ल्याग र जेरो फ्ल्याग। अब अर्को कुन छ त? हामीले के पढ्यौ? क्यारी फ्ल्याग पढ्यौ, प्यारिटी फ्ल्याग पढ्यौ, एक्जिलरी फ्ल्याग पढ्यौ, जेरो फ्ल्याग पनि हामीले पढ्यौ। अब पालो छ साइन फ्ल्यागको। साइन फ्ल्याग एकदमै इन्ट्रेस्टिङ फ्ल्याग छ है। एकदम मजा आउँछ पढ्दाखेरि पनि र बुझ्न पनि एकदमै मजा छ यदि तपाईहरुले ध्यान दिएर पढ्नु भयो भने है। साइन फ्ल्याग।
साइन फ्ल्यागले के देखाउँछ त तपाईको रिजल्टको साइन देखाउँछ तपाईको रिजल्ट पोजिटिभ छ कि नेगेटिभ छ भनेर देखाउँछ साइन फ्ल्यागले it tells whether your result is positive or negative whether your result is positive or negative साइन फ्ल्यागले फ्ल्यागमा कसरी काम हुन्छ साइन फ्ल्यागलाई हेरौँ है त के भनेको छ एमएसपी अफ रिजल्ट यदि 1 भयो भने के हुँदो रहेछ नेगेटिभ हुँदो रहेछ एमएसपी अफ रिजल्ट 0 भयो भने पोजिटिभ हुँदो रहेछ अब एमएसपी भनेको के हो मोस्ट सिग्निफिकेन्ट बिट हाम्रो जुन रिजल्ट आउँछ हाम्रो अपरेसनको जुन रिजल्ट आउँछ हो त्यो रिजल्टबाट आएको भ्याल्यु यदि 1 छ भने के हुन्छ त्यो पोजिटिभ नम्बर नेगेटिभ नम्बर भन्ने थाहा हुँदो रहेछ यदि त्यहाँबाट आएको रिजल्ट 0 छ भने त्यो के रहेछ पोजिटिभ भनेर थाहा हुँदो रहेछ भनेपछि हामीले त पोजिटिभ र नेगेटिभ नम्बर थाहा पाउनु पर्ने हो ल अब साइन फ्ल्यागमा सपोज 2 3 4 5 6 7 8 सपोज दिस इज योर रिजल्ट हैन अब मोस्ट सिग्निफिकेन्ट बिट यो हो कि नै अब यो 8 बिटको बाइनरी फर्ममा हेर्दाखेरि यसको मोस्ट सिग्निफिकेन्ट बिट हेर्नु पर्यो त्यहाँबाट हामीले के इन्डिकेट गर्न सकिन्छ त वेदर द नम्बर इज पोजिटिभ अर नेगेटिभ नम्बर पोजिटिभ छ कि नेगेटिभ छ भनेर हामीले मोस्ट सिग्निफिकेन्ट बिटलाई हेरेपछि थाहा हुन्छ है अब यदि मोस्ट सिग्निफिकेन्ट बिटको भ्याल्यु कति छ त 1 छ यदि यो भ्याल्यु 1 छ भने हाम्रो नम्बर हाम्रो यो अपरेसनको हाम्रो रिजल्टको नम्बर के हुन्छ नेगेटिभ हुन्छ र यदि मोस्ट सिग्निफिकेन्ट बिटको भ्याल्यु 0 छ भने यो के हुन्छ त नम्बर इज पोजिटिभ हुन्छ यो चाहिँ नेगेटिभ नम्बर हुन्छ यस्तो हुन्छ यो चाहिँ साइन फ्ल्यागमा है अब यस्तो खालको कन्सेप्ट किन बनायो होला त भनेर मान्छेहरूले सोधिरहेको हुन्छ धेरै मान्छेहरूलाई चाहिँ त्यो एउटा जिज्ञासा लागिरहेको हुन्छ यस्तो खालको कन्सेप्ट चाहिँ किन आयो त भनेर किन आएको हो त यदि तपाईहरुले पेपरमा 7 - 5 गर्नुभयो भने कति आउँछ रिजल्ट 2 आउँछ र त्यसैलाई अब तपाईहरुले फेरि पेपरमा 5 - 7 गर्नुभयो भने कति हुन्छ -2 हुन्छ यो भनेको के हो पोजिटिभ नम्बर हो यो भनेको के हो नेगेटिभ नम्बर हो कि नै अब यसलाई तपाईहरुले किबोर्डबाट हाल्न कसरी गर्नुहुन्छ ड्याश हालेर अथवा माइनस सिम्बल हैन त्यो भनेको के हो ड्याश टाइप गरेर तपाईहरुले किबोर्डबाट हाल्न सक्नुहुन्छ भ्याल्यु तर प्रोसेसरले यसलाई कसरी स्टोर गर्छ त ड्याश सिम्बललाई कसरी स्टोर गर्छ त प्रोसेसरले भ्याल्यु स्टोर गर्ने भनेको केमा हो रजिस्टरमा हो त्यो रजिस्टर कहाँ भित्र हुन्छ त मेमोरीमा हुन्छ मेमोरीमा हामीले त्यसरी भ्याल्युलाई स्टोर गरिन्छ हैन अब त्यो भ्याल्युलाई स्टोर गर्दाखेरि रजिस्टरमा स्टोर गर्दाखेरि रजिस्टर भनेको के हो त रजिस्टर आर मेड अप अफ सेट अफ फ्लिप फ्लप रजिस्टर्स आर मेड अप अफ सेट अफ फ्लिप फ्लप अब फ्लिप फ्लपमा के हुन्छ आइदर 0 हुन्छ और 1 हुन्छ अब यसलाई माइनस भ्याल्यु हामीले कसरी स्टोर गर्ने त माइनस स्टोर गर्ने त कुनै अप्सन छैन कुनै तरिका छैन नभएपछि हामीले गर्नुपर्ने के हो त वी नीड अ बाइनरी वे अफ इन्डिकेटिङ पोजिटिभ अर नेगेटिभ भ्याल्यु हामीले चाहिँ एउटा बाइनरी तरिका निकाल्नु पर्यो जसले गर्दा हामीलाई थाहा होस् कि यो पोजिटिभ नम्बर हो र यो नेगेटिभ नम्बर हो अब हामीले डेसिमलमा त हामीले सकिन्छ माइनसको ड्याश सिम्बल युज गरेर गर्न सक्यो तर बाइनरीमा नेगेटिभ नम्बर हामीले कसरी थाहा पाउने त केही अप्सन छैन त्यो भएर यस्तो खालको एउटा मेथड एउटा आइडिया बनाएको साइन फ्ल्यागको यसरी हामीले कसरी थाहा पाइन्छ त जब मोस्ट सिग्निफिकेन्ट बिटको भ्याल्यु 1 भयो भने त्यो के हुँदो रहेछ नेगेटिभ नम्बर हुँदो रहेछ यदि त्यसको भ्याल्यु 0 भयो भने एउटा पोजिटिभ नम्बर हुँदो रहेछ त्यो चाहिँ के हो त
चिन्ह लगाउने तरिका, हामीले चिन्ने तरिका, बाइनेरीबाट नेगेटिभ र पोजिटिभ भ्याल्युलाई चिन्ने तरिका यो रहेछ, साइन फ्ल्याग रहेछ है। ल अब मोस्ट सिग्निफिकेन्ट बिटको भ्याल्यु 1 भयो भने हामीले त्यो नम्बरलाई के ट्रिट गरिन्छ? द नम्बर इज ट्रिटेड एज नेगेटिभ नम्बर एन्ड इफ द भ्याल्यु अफ मोस्ट सिग्निफिकेन्ट बिट इज 0 देन इट इज ट्रिटेड एज पोजिटिभ नम्बर। यो कुरा हामीले बुझ्यौँ है। अब साइन फ्ल्यागले के गर्छ? डिरेक्टली कपी गर्छ मोस्ट सिग्निफिकेन्ट बिटको रिजल्टको भ्याल्युलाई। मोस्ट सिग्निफिकेन्ट बिटमा 1 आयो भने यसले डाइरेक्टली कपी गर्छ र सिधै के हुन्छ? नेगेटिभ नम्बर भनेर देखाइदिन्छ। यदि मोस्ट सिग्निफिकेन्ट बिटमा 0 छ भने नम्बर इज पोजिटिभ भनेर देखाइदिन्छ। यति सोच्नुहोस् कि सिम्पली यति बुझ्नुहोस् कि मोस्ट सिग्निफिकेन्टको भ्याल्यु जति हुन्छ त्यही भ्याल्यु साइन फ्ल्यागको पनि हुन्छ के। तर साइन फ्ल्याग 1 छ भने, साइन फ्ल्यागको भ्याल्यु 1 छ भने इट डजन्ट मिन नम्बर इज नेगेटिभ। त्यस्तो चाहिँ हुँदैन है, किनभने यसमा अरू पनि कन्सेप्टहरू छ, ओभरफ्लोको कन्सेप्टहरू छ, त्यो म एकछिनमा पढाउँछु तपाईँहरूलाई। तर साइन फ्ल्यागको भ्याल्यु 1 हुँदैमा नेगेटिभ नम्बर हो भनेर हामीले भन्न सकिँदैन। तर मोस्ट सिग्निफिकेन्ट बिटको भ्याल्यु 1 आयो भने चाहिँ त्यसलाई हामीले नेगेटिभ नम्बर भनेर भन्न सकिन्छ। साइन फ्ल्यागको भ्याल्यु 1 आउनुको मतलब के हो त? मोस्ट सिग्निफिकेन्ट भ्याल्युमा 1 छ भनेर भन्नु हो र बल्ल के हुन्छ? हामीले के भन्न सकिन्छ त? बल्ल इट इज अ नेगेटिभ नम्बर भनेर हामीले बल्ल भन्न सकिन्छ है त। यो सबै कुराहरू बुझ्नको लागि चाहिँ तपाईँहरूमा फर्स्टमा के को कन्सेप्ट हुनुपर्छ? साइन्ड एन्ड अनसाइन्ड नम्बर भन्नेको कन्सेप्ट हुनुपर्छ। साइन्ड एन्ड अनसाइन्ड नम्बर, यसको कन्सेप्ट हुनुपर्ने एकदमै जरुरी छ। अब माथि माथि बुझ्ने हो सर्फेसली भने त यति मात्रै कुरा बुझ्दा पनि भयो होइन। साइन फ्ल्याग भनेको यति कुरा बुझ्दा हुन्छ, अरू धेरै बुझ्नु पर्दैन। तर यदि होइन म डिटेलली बुझ्छु, मलाई चाहिँ पछि प्रोग्रामिङ गर्दा पनि काम लाग्छ। 8085 आर्किटेक्चरमा अब हामीले 8085 माइक्रो प्रोसेसरको प्रोग्रामिङ पनि गर्नुपर्छ पछि। त्यसको लागि चाहिँ म होइन अझै मजाले बुझ्छु भन्नुहुन्छ भने चाहिँ साइन फ्ल्याग र साइन्ड एन्ड अनसाइन्ड नम्बरको पनि ज्ञान हुनुपर्ने जरुरी छ। यसलाई मजाले बुझ्नुपर्ने जरुरी छ है त। अब फर्स्टमा हेरौँ अनसाइन्ड नम्बर। अनसाइन्ड नम्बर भनेको के हो? यो कुरालाई हामी हेर्छौँ। अनसाइन्ड नम्बर भनेको अनसाइन्ड, नामबाटै हामीले थाहा हुन्छ, जसको कुनै साइन हुँदैन। दे आर अलवेज एज्युम टु बी अ पोजिटिभ, कुनै पनि साइन हुँदैन। दिज नम्बर्स आर नम्बर्स which do not have a sign, जसको कुनै साइन हुँदैन। That means they are always assumed to be positive, जुन चाहिँ जहिले पनि पोजिटिभ नै छ भनेर हामीले एज्युम गर्न सकिन्छ है त। जस्तै के हुन्छ त? इक्जाम्पल तपाईँको क्लासको रोल नम्बर, किनभने तपाईँको रोल नम्बर कहिले पोजिटिभ नेगेटिभ हुन्छ त? हुँदैन, जहिले पनि पोजिटिभ नै हुन्छ। -1 को रोल नम्बर आइज भनेर सरले त्यसरी त बोलाउनु हुँदैन। जहिले पनि 1 देखि बरु बढ्दै जान्छ, बढ्दै बढ्दै जति पनि बढ्न सक्छ, तर कहिले नेगेटिभ भ्यालु हुन्छ त? हुँदैन। त्यस्तै कुनै पनि म्याचको स्कोर जहिले के हुन्छ? पोजिटिभ नै हुन्छ, कहिले नेगेटिभ भएको थाहा पाउनु भएको छ? छैन। त्यो भएर अनसाइन्ड नम्बर भनेको के नम्बर हो त? जुनको कुनै साइनै हुँदैन, त्यसलाई हामीले जहिले पनि के एज्युम गरिन्छ त? पोजिटिभ नै हो भनेर एज्युम गरिन्छ। ल यो चाहिँ 8 बिटको हुन्छ। यो 8 बिट्सको भयो। यो सबैले के गर्छ त? म्याग्निट्युड दिन्छ। हरेक बिटले म्याग्निट्युड प्रोभाइड गर्छ। त्यही भएर जतिसुकै नेगेटिभ नै भए पनि के हुन्छ? त्यो पोजिटिभ नै हुन्छ। सबै 8 बिटले नै म्याग्निट्युड प्रोभाइड गर्छ। कुनै पनि बिट वेस्ट हुँदैन साइन भन्नको लागि। अब हामीले अघि साइन फ्ल्यागमा हामीले के पढेको थियौँ?
यसको मोस्ट सिग्निफिकेन्ट बिटले चाहिँ साइनको काम गर्छ। यदि 1 छ भने नेगेटिभ भयो, 0 छ भने पोजिटिभ भयो भनेर पढ्यौ नि हामीले अघि, हो त्यो चाहिँ यसमा लागू हुँदैन। अनसाइन नम्बरमा मोस्ट सिग्निफिकेन्ट बिटमा जेसुकै भ्यालु आए पनि, यसमा 1 आए पनि, 2 आए पनि, 3 आए पनि त्यस्तो त भ्यालु आउँदैन हैन, किनकि बाइनरी नम्बर हो। 1 आए पनि 0 आए पनि त्यो भनेको के हो, केही पनि फरक पर्दैन। द्याट डजन्ट मेक एनी सेन्स टु अनसाइन नम्बर। अनसाइन नम्बरलाई कुनै सेन्सै दिँदैन मोस्ट सिग्निफिकेन्ट बिटको भ्यालुले, किनकि अनसाइन नम्बर भन्ने बित्तिकै जुनको कुनै साइनै हुँदैन, त्यसलाई हामी जहिले नि पोजिटिभली नै लिन्छौँ। भनेपछि मैले तपाईहरुलाई अगाडि भनेको थिएँ नि, साइन फ्ल्यागको भ्यालु 1 हुँदैमा त्यो नेगेटिभ नम्बर हुन्छ भनेर चाहिँ हामी स्योर हुने कि नहुने भनेर मैले तपाईहरुलाई भनेको थिएँ नि। हो त्यो चाहिँ किन हो त, यही रिजनले हो। अनसाइन नम्बरमा कहिले पनि त्यो केस लागू हुँदैन, जहिले पनि हामीले त्यसलाई पोजिटिभली नै लिन्छौँ। त्यही भएर यसको नाम के भयो त, अनसाइन भनेर बनेको। मोस्ट सिग्निफिकेन्ट बिटको भ्यालु 0, 1 जेसुकै भए पनि इट डजन्ट एफेक्ट दि अनसाइन नम्बर। के एफेक्ट गरे त, गरेन। सो 8 बिटले नै के दिँदो रहेछ, म्याग्निट्युड दिँदो रहेछ। पुरै 8 बिटले नै म्याग्निट्युड दिँदो रहेछ। कुनै पनि एउटा बिट चाहिँ यसको साइन के हो भनेर भन्नको लागि वेस्टेज हुँदैन। त्यो भएर यसले टोटल कति दिँदो रहेछ, 2 को पावर 8, टोटल 256 नम्बर। भनेपछि हामीले टोटल 256 नम्बर लिनु मिल्दो रहेछ र टोटल 256 नम्बर नै के हुँदो रहेछ, पोजिटिभ हुँदो रहेछ। अब यसको एउटा रेन्ज छ है, यसको रेन्ज भ्यालु हेरौँ 0 देखि 255। यो के हो त, हाइएस्ट 0 बाट 255 सम्म। यो केमा हो, डेसिमलमा। तर हामी हेक्साडेसिमलमा हेर्छौँ। हेक्साडेसिमलमा के हुन्छ, 255 भनेको हाम्रो टोटल कति हुन्छ, 00H। यो 8 बिटको भ्यालु हो है। र कहाँसम्म हुन्छ त, बाइनरीमा हाइएस्ट भनेको 11 भयो र डेसिमलमा 00 भयो, सरी लोएस्ट भनेको 0 भयो, हाइएस्ट भनेको 11 भयो है। अब यसलाई हामीले हेक्साडेसिमलमा हाइएस्ट भनेको के हुन्छ, FF। ए बाट स्टार्ट भएर एफ सम्म जान्छ, ABCDEF। त्यस भएर यसको हाइएस्ट भनेको FF हुन्छ र लोएस्ट भनेको त 0 नै हुने भइहाल्यो। यो चाहिँ केमा चाहिँ, हेक्साडेसिमलमा। ल अब यो के थियो त, अनसाइन नम्बर। अब हामीले अनसाइन नम्बर त बुझ्यौँ, अब साइन नम्बर भनेको के हो मेन बुझ्नुपर्ने त्यहाँनिर छ है। साइन नम्बरमा के हुन्छ, अब नाम नै साइन नम्बर छ भनेपछि यसमा कि त आइदर पोजिटिभ हुन्छ अथवा के हुन्छ, नेगेटिभ हुन्छ। दिज नम्बर्स द्याट क्यान बी आइदर पोजिटिभ अर नेगेटिभ। साइन नम्बर्स आर दोज नम्बर्स which can be either positive or negative। अब यो चाहिँ के हुन्छ, पोजिटिभ हुन सक्छ अथवा नेगेटिभ हुन सक्छ। अब हामीले यसलाई चाहिँ कसरी इन्डिकेट गर्ने त, प्लस र माइनस साइनले इन्डिकेट गर्ने हो, होइन, किनकि यस्तो कहिले पनि हुँदैन प्रोसेसरमा। अब प्रोसेसरले भ्यालु स्टोर गर्नु पर्यो बाइनरीमा, रजिस्टर भित्र गएर रजिस्टरमा फ्लिप फ्लप हुन्छ, फ्लिप फ्लपमा कि त 0 कि त 1 मात्रै स्टोर हुन्छ। भनेपछि अब हामीले माइनसलाई कसरी स्टोर गर्ने त, त्यो त चाहियो नि त। द्याट मिन्स अब हामीले प्लस माइनस साइनले इन्डिकेट गर्न सकिँदैन, यो आइदर पोजिटिभ हो अथवा नेगेटिभ हो भनेर हामीले त्यो कुरालाई इन्डिकेट गर्नलाई के गर्नुपर्छ त, मोस्ट सिग्निफिकेन्ट बिट MSB को भ्यालुलाई हेर्नु पर्यो है त। अब MSB ले के इन्डिकेट गराउँछ त, हामीलाई साइन इन्डिकेट गराउँछ। यदि MSB को भ्यालु 1 छ भने नम्बर के हुन्छ, नम्बर विल बी नेगेटिभ। यदि MSB को भ्यालु 0 छ भने के हुन्छ त,
नम्बर विल बी पोजिटिभ। थाहा भयो है। अब यो त एमएसबी को एउटा बिट मात्र भयो। हामीसँग के हुन्छ? एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा। हामीसँग 8 बिट्स हुन्छ डेटा। अब यो 8 बिट्समा फर्स्ट मोस्ट सिग्निफिकेन्ट बिटले त के गर्दो रहेछ? साइन के हो भनेर हामीलाई इन्डिकेट गर्नको लागि हेल्प गर्दो रहेछ। अब अरू रिमेनिङ 7 बिट्सले के गर्छ त? म्याग्निट्युड प्रोभाइड गर्छ। भनेको यो भित्र जस्तो जे भ्यालु आए पनि त्यसले के रिप्रेजेन्ट गर्छ? पोजिटिभ भ्यालु भनेर रिप्रेजेन्ट गर्छ। म्याग्निट्युडले के काम गर्छ त तपाईहरुलाई थाहा नै छ, सानैदेखि पढ्दै आएको म्याथमेटिक्समा। अब यसमा कतिवटा हुने भयो त? यसमा पनि हामीसँग 8 बिट्स नै छ भनेपछि 2 को पावर 8 256 हुने भयो। तर 256 सबै पोजिटिभ सबै नेगेटिभ हुन्छ त? हुँदैन, किनकि हाम्रो एउटा बिट त के छ? मोस्ट सिग्निफिकेन्ट बिट छ। त्यसलाई हामीले हेरेर पोजिटिभ हो कि नेगेटिभ हो भनेर आइडेन्टिफाई गर्न सकिन्छ। गर्ने नै त्यसरी हो। भनेपछि सबै 256 वटै नम्बर के हुन्छ? पोजिटिभ नेगेटिभ हुन्छ? हुँदैन। यसको हाफ भनेको 128 बिट्स, सरी 128 नम्बर है। यो चाहिँ के हुन्छ? पोजिटिभ र नेगेटिभ हुन्छ। हाफ पोजिटिभ हुन्छ भने बाँकी हाफ चाहिँ के हुन्छ? नेगेटिभ हुन्छ। अब डेसिमलमा हेरौँ, यसको पनि त रेन्ज चाहियो नि त। जसरी यसको रेन्ज थियो, अनसाइन नम्बरको जसरी रेन्ज थियो त्यसरी नै हामीले साइन नम्बरको पनि रेन्ज हेर्नु पर्यो हैन? ल यसरी नै साइन नम्बरको रेन्ज पनि के हुन्छ हामी हेर्छौं। अब 0 बाट स्टार्ट हुन्छ। 0 बाट स्टार्ट हुँदै हामीले भन्यौ आधा 128 हाफ पोजिटिभ हुन्छ, हाफ 128 चाहिँ के हुन्छ? नेगेटिभ हुन्छ भनेर। अब 0 देखि 127 सम्म हो कि नै? हो, किनकि 0 बाट 127 सम्म टोटल कति भयो त? 128 भ्यालु भयो। 128 वटा नम्बर भयो। अब हामीले नेगेटिभ भ्यालु हेर्दा केबाट हेरिन्छ? -1 बाट। 0 भनेको त पोजिटिभ नै मानिन्छ नि त हैन? अब -1 बाट हेर्दाखेरि हामीले कहाँसम्म जानु पर्यो त? 128 सम्म जानु पर्यो। -128 सम्म। यो चाहिँ के हो? डेसिमलमा। डेसिमलमा यसको रेन्ज कति हुँदो रहेछ? यस्तो हुँदो रहेछ। अब यसलाई हेक्साडेसिमलमा रेन्ज निकाल्नु पर्यो हामीले। भनेको कसरी निकाल्ने त? हामीसँग 0 0 0 0 0 0 0। अब 1 1 1 1 यस्तो छ भने यसको के हुन्छ? लोएस्ट 0 0 हुन्छ, हाईएस्ट कति हुन्छ? अब यो भ्यालुमा हामीले जे पनि राख्नु पाइन्छ 0 1 है। अहिलेलाई अब 1 राख्न पाइँदैन, किनभने 1 राखेपछि के हुन्छ त? नेगेटिभ नम्बर भइहाल्छ। अब अहिलेलाई हामीले के हेर्छौं? यदि हेर्दाखेरि के भयो त? 1 2 4 8 गर्दा 4 5 6 7 यो भ्यालु के भयो? 7 भयो। र यति भ्यालु के भयो त? यो याफ भयो। भनेपछि यसको हाईएस्ट भ्यालु कतिसम्म हुँदो रहेछ? 7 याफसम्म। ल अहिले त हामीले नेगेटिभ होइन पोजिटिभ भ्यालु हेरिरहेको छौं नि त। पोजिटिभ 0 0 देखि कतिसम्म हुन्छ भनेर हेर्न परेको हो नि त हामीलाई। भनेपछि हामीले यहाँ 0 राख्न पर्यो, किनकि यहाँ 1 राख्यो भने के हुन्छ? यो त नेगेटिभ भ्यालु भनेर थाहा हुन्छ। अहिले हामीले के को लागि हेरिरहेको छौं? पोजिटिभको लागि। त्यही भएर हामीले यसमा पोजिटिभ नै राख्नु पर्यो, द्याट इज 0 है। त्यो भएर अब 0 राखेर यो हेर्दाखेरि यो 7 भयो, यो के भयो? यफ भयो। भनेपछि कहाँसम्म जाँदो रहेछ? 7 यफ एच हेक्साडेसिमलमा। अब यसको 0 1 देखि कहाँसम्म जाँदो रहेछ त? 7h सम्मै हुन्छ। तर 7h मा अब हामीले के गर्नु पर्यो? 1 जोड्नु पर्यो नि, किनकि हामीले 0 1 बाट स्टार्ट गरेको छौं। अघि जसरी हामीले -1 बाट स्टार्ट गर्दा हामीले ठ्याक्क 128 सम्म लेखेको थियौं नि, यहाँ 127 सम्म गर्यौं, किनकि 0 बाट 127 भनेको कति हुन्छ? टोटल 128 नै हुन्छ। अब -1 बाट गएपछि 128 सम्म भनेको 128 नै हुन्छ। त्यो भएर हामीले
अब यसमा पनि 128 पुर्याउनु पर्यो नि त भनेको 01 देखि कति हुन्छ त -80 हुन्छ किनकि तपाईले अब यसमा +1 गर्नुस् त कति हुन्छ भ्यालु ल यसमा 1 प्लस गर्नु भयो भने यो भ्यालु कति हुन्छ त यो 1 र 1 0 क्यारी 1 फेरि 0 फेरि क्यारी 1 फेरि 0 फेरि क्यारी 1 फेरि 0 फेरि क्यारी 1 र फेरि 0 क्यारी 1 फेरि 0 क्यारी 1 फेरि 0 क्यारी 1 फेरि 0 होइन क्यारी 1 को 1 नै हुन्छ यसमा के हुन्छ त अब यही यहाँ त 0 0 नै छ नि त त्यो भएर के भयो 1 भयो अब यो भनेको के हो 1 2 4 8 8 हो यो भनेको के हो 0 भनेपछि कति आयो त 80h बुझ्नु भयो यो भ्यालु आको अब यसरी भ्यालु आउँछ ल यो चाहिँ के भयो त अनसाइन्ड नम्बर भयो अब अनसाइन्ड नम्बरमा यसरी रेन्ज हुँदो रहेछ एउटा रेन्ज हैन यो रेन्ज भयो जसरी हामीले साइन नम्बरमा रेन्ज बनाएको थियो यसरी नै यो के भयो अनसाइन नम्बरमा रेन्ज भयो अब यदि तपाईहरुलाई साइन फ्ल्याग र ओभरफ्लो फ्ल्यागको बारेमा जान्नु छ भने यो सबै रेन्ज चाहिँ जान्नै पर्छ अब if you are dealing with sign number in a sign flag के हुने भयो त पोजिटिभ number should not be greater than 7f र नेगेटिभ नम्बर should not be greater than 80 -80 त्यो भन्दा बढ्नु भएन र 7f भन्दा पनि माथि जानु भएन यदि तपाईहरुले साइन नम्बर सँग काम गर्दै हुनुहुन्छ साइन फ्ल्याग को साइन नम्बरमा काम गर्दै हुनुहुन्छ भने यति कुरा बुझ्नु पर्यो है अब सपोज एउटा एक्जाम्पल छ 10000011 अब एउटा रिजल्ट छ हैन अब यो रिजल्टको दुईटा डिफरेन्ट मिनिङ हुन्छ यो रिजल्टको दुईटा डिफरेन्ट मिनिङ हुन्छ अब यदि यो अनसाइन नम्बर हो भने के हुन्छ if this is unsigned number यदि अनसाइन नम्बर हो भने अनसाइन नम्बर हो भने चाहिँ भ्यालु के हुन्छ यसको 1000 यसको के हुन्छ यति भनेको के हो 1 2 4 8 8 रहेछ यति भनेको के हो 3 1 2 4 8 2 र 1 मा 1 1 छ भनेपछि यो के भयो 3 भयो भनेको यो अगाडिको 1 ले के गर्छ त अब केही नै एफेक्ट गर्दैन यसमा अनसाइन नम्बरमा कुनै पनि डिफरेन्स हुँदैन 1 होस् कि 0 होस् बाले मतलब यसको भ्यालु कति हुने भयो 83 h हुने भयो हेक्साडेसिमलमा है अब यदि यो नम्बर अनसाइन्ड होइन र साइन्ड हो भने के हुन्छ इफ दिस इज साइन नम्बर अब साइन नम्बरमा के हुन्छ 10000011 ल यो चाहिँ साइन नम्बर हो भने यसमा के हुन्छ त यो 1 ले क्लियरली के इन्डिकेट गर्छ त यो नम्बर नेगेटिभ हो भनेर इन्डिकेट गर्छ र भ्यालु केमा स्टोर हुन्छ 2s कम्प्लिमेन्ट तपाईहरुले डिजिटल लजिक पढ्दाखेरि 2s कम्प्लिमेन्ट 1s कम्प्लिमेन्टहरु पढ्नु भयो कि भएन हैन मैले त्यहाँ मजाले तपाईहरुलाई पढाइसकेको छु सीएसआईटी को डिजिटल लजिक भन्ने सब्जेक्टमा 1s कम्प्लिमेन्ट 2s कम्प्लिमेन्ट भनेर मैले पढाइसकेको छु है ल र अब यो नेगेटिभ भ्यालु चाहिँ कहाँ गएर बस्छ त 2s कम्प्लिमेन्टमा 2s कम्प्लिमेन्टको फर्म भएर बस्छ अब यो भ्यालुलाई पहिला हामीले 2s कम्प्लिमेन्टमा कन्भर्ट गर्नु पर्यो है अब यो 2s कम्प्लिमेन्टमा कसरी लैजाने जस्तै अर्को एउटा एक्जाम्पल दिन्छु म तपाईहरुलाई अब एक्जाम्पल
110010 यदि यस्तो छ भने यसलाई 2s कम्प्लिमेन्टमा कसरी लाने यो बाइनरी नम्बरलाई 2s कम्प्लिमेन्टमा पहिला हामीले यसलाई इन्भर्ट गर्ने यो नम्बरलाई भनेको मतलब 1 छ भने 0 बनाउने 0 छ भने 1 बनाउने सिम्पल है 11 लाई 001101 बनायौं यो के भयो अब 1s कम्प्लिमेन्टमा गयो कति सजिलो छ है 1s कम्प्लिमेन्टमा लैजाने भनेको जस्ट इन्भर्ट गर्दिने र अब 1s कम्प्लिमेन्टमा आइसकेपछि यसलाई 2s कम्प्लिमेन्टमा कसरी लैजाने यसलाई एड गर्दिने 1 ले भन्दा कति आउँदो रहेछ 110 भयो क्यारी 1 1 1100 कति आयो त 001110 आयो यो के हुन्छ 2s कम्प्लिमेन्ट अब यो माथिको क्वेशनमा माथिको यसमा मैले सोलुसन गरेर देखाउँछु अब यसलाई पहिला 2s कम्प्लिमेन्टमा लैजानु पर्यो 2s कम्प्लिमेन्टमा कसरी लैजाने पहिला यसलाई इन्भर्ट गर्ने 0 1 1 1 1 1 2 3 4 5 वटा भएछ है ल 0 1 1 1 अब अर्को के छ 1 1 0 0 अब यसलाई हामीले 1 एड गर्नु पर्यो 1 एड गर्दा कति आउँछ भ्यालु 1 0 1 1 1 1 1 0 ल यो के हो त 2s कम्प्लिमेन्ट भ्यालु हो 2s कम्प्लिमेन्टमा स्टोर हुँदो रहेछ नेगेटिभ भ्यालु आइसकेपछि अब यसलाई हामीले हेक्साडेसिमलमा लैजाउँ के हुन्छ 1 2 4 8 8 9 10 11 12 13 13 भनेको के हो हेक्साडेसिमलमा d हो a भनेको 10 b भनेको 11 c भनेको 12 d भनेको 13 है अब यो भनेको 13 भयो मतलब d भयो यति भनेको 1 2 4 8 4 5 6 7 यो चाहिँ के हो त 7 हो भनेपछि यसको टोटल कति रहेछ त भ्यालु 7d h अगाडि साइन चाहिँ के हुन्छ त माइनस हुन्छ किनकि यो के हो नेगेटिभ साइन नम्बरमा हामीले नेगेटिभ नम्बर निकालेको हो भनेपछि यही एउटा क्वेशनको भ्यालु कति आयो त साइन नम्बरमा यति आयो -7d याच आयो र अनसाइन नम्बरमा कति आयो 83 याच आयो भनेपछि हेर्नुस् त कति फरक हुँदो रहेछ साइन र अनसाइन नम्बरमा अब मोस्ट सिग्निफिकेन्ट बिटको भ्यालु 1 भयो भने साइन फ्ल्याग के हुन्छ 1 हुन्छ र साइन फ्ल्याग 1 भयो भने हाम्रो नम्बर नेगेटिभ हुन्छ भनेर हामीले सधैँ नमान्ने भनेर हामीले अगाडि नै भनेको थियौं यो चाहिँ किन हुन्छ त अब यो सुरुमा हामीले के बुझ्नु पर्यो त यो साइन नम्बरमा काम गरिरहेको छ कि अनसाइन नम्बरमा काम गरिरहेको छ भनेर थाहा पाउनु पर्यो अनि बल्ल हामीले भ्यालुलाई डिटरमाइन गर्नु पर्यो मोस्ट सिग्निफिकेन्ट बिटलाई हेरेर अब यो मोस्ट सिग्निफिकेन्ट बिटलाई यो 1 भन्ने भ्यालु हामीले यो साइन नम्बर हो कि अनसाइन नम्बर यसले केको लागि काम गरिरहेको छ त्यसलाई हेरेर मात्रै हामीले त्यो कुरा डिसाइड गर्छौं अब यदि अनसाइन सिस्टममा हामीले काम गरिरहेको छौं भने के हुन्छ हाम्रो भ्यालु जहिले पनि पोजिटिभ नै हुन्छ हामीलाई 1 आओस् कि 0 आओस् कि जेसुकै आओस् केही फरक पर्छ त पर्दैन नपरेपछि जहिले हाम्रो भ्यालु के हुन्छ पोजिटिभ नै हुन्छ अब यदि हामीले साइन सिस्टममा काम गरेको छौं भने हाम्रो भ्यालु के हुन्छ त नेगेटिभ हुन्छ यदि 1 आयो भने अब हामीले साइन सिस्टममा काम गरिरहेको छौं र हामीले अरिथमेटिक अपरेसन गर्यौं अब हामीलाई के थाहा पाउनु पर्यो त हाम्रो रिजल्ट पोजिटिभ हो कि नेगेटिभ हो भनेर थाहा पाउनु पर्यो भने हामीले के गर्छौं वी चेक द साइन फ्ल्याग अब हामीले साइन फ्ल्यागलाई हेर्छौं साइन फ्ल्यागले हामीलाई के दिन्छ मोस्ट सिग्निफिकेन्ट बिटको भ्यालु दिन्छ साइन फ्ल्याग 1 हुनु भनेको के हो मोस्ट सिग्निफिकेन्ट बिट पनि 1 हुनु हो र त्यो नम्बर चाहिँ के हुनु हो त कन्क्लुजनमा भन्नु पर्दा नेगेटिभ नम्बर हुनु हो है र अब यो चाहिँ सधैँ करेक्ट हुन्छ भन्ने छैन किनकि साइन फ्ल्यागले हामीलाई सधैँ करेक्ट साइन पनि दिदैन किनभने यसले कहिलेकाहीँ हामीलाई अपोजिट साइन
अब साइन फ्ल्यागमा 1 छ भनेर त्यो नम्बर नेगेटिभ नै छ भनेर हामीलाई त्यो कहिले पनि स्योर हुँदैन के, किनकि यसले कहिलेकाहीँ अपोजिट साइन पनि दिन्छ। र यो कस्तो टाइममा हुन्छ यस्तो कुरा भन्दाखेरि when there is an overflow, यदि ओभरफ्लो छ भने चाहिँ साइन फ्ल्यागले हामीलाई सधैँ करेक्ट भ्याल्यु दिँदैन, करेक्ट साइन नदिन पनि सक्छ। ल अब हामी अर्को फ्ल्याग पढ्छौँ, ओभरफ्लो फ्ल्याग। यो चाहिँ के हो त, 8086 मा मात्र भएको फ्ल्याग हो, यो चाहिँ 8085 मा भएको फ्ल्याग होइन। हामीले अहिलेसम्म 8085 मा भएको जति सबै फ्ल्याग हामीले पढिसक्यौँ है। यति नै हो 8085 को फ्ल्यागहरू, 5 वटा फ्ल्याग हामीले पढ्यौँ। अब बाँकी फ्ल्याग, ओभरफ्लो फ्ल्याग, त्यसपछि ट्र्याप फ्ल्याग, इन्टरप्ट फ्ल्याग र डिरेक्सन फ्ल्याग। यति फ्ल्याग चाहिँ के हो त, 8086 मा एड भएको फ्ल्याग हो। अब ओभरफ्लो फ्ल्याग र 8085 को बाँकी फ्ल्यागहरूलाई हामीले के भनिन्छ, स्ट्याटस फ्ल्याग भनेर भनिन्छ। किन भनिन्छ भन्दा यसले जहिले पनि रिजल्टको स्ट्याटस दिने काम गर्छ। आइदर त्यो पोजिटिभ छ कि नेगेटिभ छ, आइदर 0 छ कि नन 0 छ हैन, आइदर इभन प्यारिटी छ कि अड प्यारिटी छ। यो सबै कुराहरू के देखाउँछ त, स्ट्याटस देखाउँछ, जसले गर्दा हामीले त्यो फ्ल्यागहरूलाई के भन्न सकिन्छ, स्ट्याटस फ्ल्याग भनेर भन्न सकिन्छ है। बुझ्नुभयो है त। अब हामी पढ्छौँ ओभरफ्लो फ्ल्याग। ओभरफ्लो फ्ल्यागमा के हुन्छ त, ओभरफ्लो फ्ल्याग नामबाट पनि अलिअलि कुराहरू थाहा हुन्छ। ओभरफ्लो भनेको के हो, भ्याल्यु ओभरफ्लो हुनु भनेको रेन्ज भन्दा बाहिर जानु। ओभरफ्लो फ्ल्यागले के इन्डिकेट गर्छ त, वेदर देयर इज एन ओभरफ्लो अर नट। हाम्रो रिजल्टमा ओभरफ्लो भएको छ कि छैन भनेर देखाउने काम केले गर्छ, ओभरफ्लो फ्ल्यागले गर्छ। यदि हाम्रो रिजल्टमा ओभरफ्लो छ भने ओभरफ्लो फ्ल्याग के हुन्छ, 1 हुन्छ भ्याल्यु। र यो भनेको के हो त, हाम्रो एउटा कुनै रेन्ज हुन्छ। अघि मैले तपाईहरुलाई साइन र अनसाइनमा पढाएँ नि रेन्ज हो, त्यो रेन्ज भन्दा माथि गयो भने के हो त, त्यो ओभरफ्लो भयो। अब जस्तै हाम्रो यो रेन्जमा हेरौँ है त। यो रेन्जमा हाम्रो एउटा रेन्ज छ, हेक्साडेसिमल रेन्जलाई हेरौँ। अब यो रेन्जमा के हुनु पर्यो त, पोजिटिभ नम्बर क्यानट बी ग्रेटर देन 7f, 7f भन्दा बढी हुनु भएन पोजिटिभ नम्बर, र नेगेटिभ नम्बर क्यानट बी ग्रेटर देन -80। अब यदि यसमा हामीले +1 गर्यौं भने के आउँछ, रेन्ज भन्दा बढी आउँछ, त्यो भनेको 80 भ्यालु आउँछ, त्यो भनेको के हो त, ओभरफ्लो हुन्छ। अब यसमा मैले देखाइसके अघि नै गरेर 80 भ्यालु आयो। अब यसमा हामीले +1 गर्ने बित्तिकै हाम्रो भ्यालु के आयो, यति आयो, यो हाम्रो भ्यालु आयो। अब यो भ्यालुले के इन्डिकेट गर्यो त, यसको मोस्ट सिग्निफिकेन्ट बिट हेरौँ है, के छ, 1 छ। 1 हुनुको मतलब के हो त, यो नम्बर नेगेटिभ हो भनेर भन्नु हो। मोस्ट सिग्निफिकेन्ट बिटलाई हेर्ने हो भने त, तर हाम्रो नम्बर त के हो त, 80 हो। यो भनेको के हो, पोजिटिभ हो। भनेपछि साइन फ्ल्यागले हामीलाई करेक्ट साइन दियो त, दिएन। इन केस अफ ओभरफ्लो साइन फ्ल्याग वोन्ट गिभ अस करेक्ट साइन, इट अलवेज गिभ्स अस अपोजिट साइन। कस्तो बेलामा हुँदो रहेछ त, ओभरफ्लोको केसमा। भनेपछि तपाईहरुले यो कुरा बुझ्नुभयो है। मैले अघि नैबाट चाहिँ किन साइन फ्ल्यागको मोस्ट सिग्निफिकेन्ट बिट हेर्दैमा हामीले त्यो भ्यालु पोजिटिभ हो कि नेगेटिभ हो भनेर थाहा पाउन सकिँदैन, सधैँ त्यो राइट हुँदैन भनेर मैले तपाईहरुलाई बारम्बार किन भनेको रहेछु, बुझ्नुभयो है त। हाम्रो आको भ्यालु कति हो, 80। 80 भनेको के हो, पोजिटिभ हो। तर एमएसबी को भ्यालु कति छ, 1 छ। मोस्ट सिग्निफिकेन्ट बिटको भ्यालु 1 छ, 1 भयो। त्यसको मतलब के हो त, भ्यालु मस्ट बी नेगेटिभ। हाम्रो भ्यालु आको रिजल्ट के हुनुपर्ने हो, नेगेटिभ हुनुपर्ने हो। बट रेन्ज सम्म कति थियो त, 7f थियो।
हाम्रो रेन्ज कति थियो 7F सम्म थियो तर के भयो यो 80 भनेको के हो रेन्ज भन्दा क्रस भयो सो दिस इज द केस अफ एन ओभरफ्लो अब पोजिटिभ नम्बर 7F भन्दा माथि गयो भने अथवा नेगेटिभ नम्बर 80 भन्दा बाहिर निस्कियो भने के हुन्छ त त्यहाँ ओभरफ्लो हुन्छ अब यति बेला ओभरफ्लो फ्ल्याग के भन्छ 1 भन्छ ओभरफ्लो फ्ल्यागको अब यसलाई मैले when positive number goes out from -7 plus 7 है पोजिटिभ हो नि त 7FH and negative number goes out from कति -80H यस्तो बेलामा के हुन्छ then there will be an overflow यति बेला ओभरफ्लो हुँदो रहेछ अब ओभरफ्लो हुँदाखेरि at that time overflow flag will become 1 अब ओभरफ्लो फ्ल्याग कति हुने भयो त overflow flag will become 1 अब यसले के गर्दिन्छ हाम्रो साइन फ्ल्यागलाई रङ प्रुफ गर्दिन्छ अब कन्क्लुजन भनेको के हो त हामीले कहिले पनि डाइरेक्टली साइन फ्ल्यागलाई चेक गर्नु हुँदैन हामीलाई यदि हाम्रो पोजिटिभ हो कि नेगेटिभ हो नम्बर भनेर हामीलाई चेक गर्नु छ भने हामीले जहिले पनि साइन फ्ल्यागलाई चेक गर्छौं तर हामीले डाइरेक्टली साइन फ्ल्यागलाई चेक गर्नु भएन किनकि यसले त हामीलाई गलत पनि त दिदो रहेछ साइन हैन कुन साइन हो भनेर हामीलाई गलत साइन पनि त दिदो रहेछ त्यो भएर हामीले जहिले पनि साइन फ्ल्यागलाई हेर्नु भन्दा अगाडि हामीले जहिले के चेक गर्नु पर्दो रहेछ त ओभरफ्लो फ्ल्यागमा यदि ओभरफ्लोको भ्यालु 1 छ कि छैन यदि 1 रहेछ भने हाम्रो एमएसबी को भ्यालु 1 आयो भने पनि त्यो के हो त पोजिटिभ नम्बर नै हो भनेर हामीले थाहा हुँदो रहेछ यदि साइन फ्ल्याग ओभरफ्लो फ्ल्यागमा 0 भ्यालु छ भने चाहिँ त्यो के हो त साइन फ्ल्यागमा जे छ त्यसले साइन करेक्ट साइन दिएको रहेछ भनेर हामीलाई थाहा हुँदो रहेछ अब ओभरफ्लोको भ्यालु 0 छ भने हामीले साइन फ्ल्यागमा हेर्नु पर्यो है साइन फ्ल्यागमा जे भ्यालु छ दैट विल बिकम योर राइट भ्यालु राइट साइन है त अब ओभरफ्लोको भ्यालु 1 छ भने त के हुने भयो त हाम्रो ओभरफ्लो रहेछ भन्ने थाहा हुने भयो यति बेला साइन फ्ल्यागले हामीलाई रङ साइन दिने भयो अब म तपाईहरुलाई 2-4 वटा एक्जाम्पल गराउँछु है यसमा हामी 2-4 वटा एक्जाम्पललाई हेर्छौं फर्स्ट एक्जाम्पल छ 42H 23H अब 42 लाई 0 1 0 0 भनेको 4 भयो 2 भनेको यति भयो 2 भनेको 0 0 1 0 यसलाई हामी बाइनरीमा लेख्दै छौं हामी यसलाई एड गर्छौं एड गर्दाखेरि 0 1 एड गर्दा 1 भयो 0 क्यारी 1 1 0 0 1 1 0 ल अब यति भनेको कति हो 1 2 4 8 4 5 6 रहेछ अब यति भनेको कति हो 1 2 4 8 4 5 रहेछ भनेको कति आउँदो रहेछ 65H आको रहेछ दुईटालाई जोड्दा 3 4 5 4 5 6 65H जसरी एड गर्दा पनि त्यही नै हो है अब हामीसँग के छ त फ्ल्यागको नाममा 0 फ्ल्याग साइन फ्ल्याग सरी यो ओभरफ्लो फ्ल्याग है 0 भन्न आएछ ओभरफ्लो फ्ल्याग साइन फ्ल्याग 0 फ्ल्याग एक्जिलरी फ्ल्याग एक्जिलरी क्यारी फ्ल्याग प्यारिटी फ्ल्याग र क्यारी फ्ल्याग अब यो एक्जाम्पलबाट हामी सबै फ्ल्यागको भ्यालु डिटरमाइन गर्छौं अब यसमा के छ क्यारी आको छ हाम्रो एमएसबी को भ्यालुबाट क्यारी आको छ त बाहिर छैन त्यो भएपछि क्यारी फ्ल्याग 0 भयो अब प्यारिटी फ्ल्याग यसमा कति छ प्यारिटी नम्बर अफ 1 कतिवटा छ एउटा दुईटा तीनटा चारवटा भनेपछि यो के भयो त इभन प्यारिटी भयो भनेपछि प्यारिटीको भ्यालु
1 भयो। अड हुँदाखेरि 0 हुने भयो, इभन हुँदाखेरि 1 हुने भयो। अब एक्जिलरी क्यारी भनेको यो लोअर निबलबाट हायर निबलमा जाँदाखेरि भनेको यहाँबाट यहाँ जाँदाखेरि क्यारी आएको छ छैन, नभएपछि एक्जिलरी क्यारी पनि कति भयो त 0 भयो। अब 0 फ्ल्याग हेरौँ, हाम्रो रिजल्ट 0 आएको छ त 65 0 हो, इट इज नट इक्वल्स टु 0, द्याट मिन्स 0 फ्ल्याग विल बी 0। अब साइन फ्ल्यागमा हेरौँ है, हाम्रो साइन कति छ, पोजिटिभ छ हो कि नै, पोजिटिभ छ। अब यो एमएसबी को भ्यालु कति छ 0 छ, द्याट मिन्स इट इज एन पोजिटिभ नम्बर भनेपछि साइन फ्ल्याग कति भयो त 0 भयो यसमा पनि। अब हामी हेर्छौँ ओभरफ्लो फ्ल्याग, यसमा ओभरफ्लो आएको छ 65 भनेको भ्यालु 7F भन्दा माथि हो त होइन, नभएपछि यसले ओभरफ्लो गर्यो गरेन भनेपछि ओभरफ्लोको भ्यालु पनि के भयो 0 भयो। यो त एउटा के थियो इक्जाम्पल, सिम्पल इक्जाम्पल थियो। अब हामी थोरै कम्प्लेक्स इक्जाम्पल गर्छौँ। अर्को इक्जाम्पल नम्बर 2, यो इक्जाम्पल नम्बर 1, अब हामी गर्छौँ इक्जाम्पल नम्बर 2। अब तपाईहरुले यति बुझिसकेपछि कहिले पनि नेगेटिभ भ्यालुमा डराउनु हुँदैन के। बाइनेरीमा हेक्साडेसिमलमा नेगेटिभ भ्यालु आयो भने धेरैजनाको डराउने बानी हुन्छ नि त, तर त्यो बानी चाहिँ अब तपाईहरुको हट्छ है यो इक्जाम्पलहरु हेरिसकेपछि। अब नेक्स्ट इक्जाम्पलमा हेर्छौँ हामीले 37H र 29H। अब 37 को के हुन्छ 0 0 1 1 0 1 1 1, 2 भनेको कति हो 0 0 1 0, 9 भनेको कति हो 1 0 0 1। हामी यसलाई एड गर्छौं, दुईटै भनेको एउटै हो। पहिला हामीले हेक्साडेसिमलमा हेरौँ है त, 9 र 7 जोड्दाखेरि कति हुन्छ 66 हुन्छ, तर 66 हुन्छ त हाम्रो भ्यालुमा हुँदैन। किन हुँदैन त, जहिले पनि हामीले 1 2 3 4 5 6 7 8 9 पछि के हुन्छ A आउँछ, B आउँछ, C आउँछ, D आउँछ, E आउँछ, F आउँछ, त्यसपछि के हुन्छ 1 0 आउँछ, 0 1 1 0 यसरी आउँछ है। भन्न खोजेको मतलब अब हाम्रो भ्यालु के हुने भयो 9 र 7 जोड्नु पर्यो। 9 पछि A B C D E F, अब G त हुँदैन भनेपछि के भयो त 0 1 भयो, 0 हुने भयो, यहाँ 1 क्यारी हुने भयो। अब 1 क्यारी भइसकेपछि जोड्नुस् है त, 1 क्यारी 3 4 5 6 भनेको 60 याच आउँदो रहेछ। अब हामी यसरी बाइनरीमा जोडौँ, 1 1 भनेको 0 क्यारी 1, फेरि 0 क्यारी 1, फेरि 0 क्यारी 1, दुईटा 0 फेरि आउँछ क्यारी 1 0 क्यारी 1। अब 1 1 1 भनेको के हो 3 हो, 3 भनेको के हुन्छ 1 2 4 मा 3 भनेको 1 1 0 यसरी हुन्छ भनेपछि 1 हुने भयो र 1 क्यारी हुने भयो। बुझ्नु भयो है, 1 1 हो नि त 3 भनेको। अब यो 1 को 1 नै भयो, 0 को 0 भयो। ल अब यसमा हेरौँ हामीसँग के छ फ्ल्याग, ओभरफ्लो फ्ल्याग, साइन फ्ल्याग, जेरो फ्ल्याग, एक्जिलरी क्यारी फ्ल्याग, प्यारिटी फ्ल्याग र अर्को के छ क्यारी फ्ल्याग। अब यसमा हेरौँ क्यारी आएको छ, यो मोस्ट सिग्निफिकेन्ट बिटबाट हामीलाई क्यारी दिएको छ छैन, द्याट मिन्स क्यारी फ्ल्याग विल बी 0। प्यारिटी फ्ल्याग हेरौँ, नम्बर अफ 1 कतिवटा छ दुईटा छ, द्याट मिन्स इट इज एन इभन प्यारिटी, सो प्यारिटी फ्ल्याग विल बी 1। अब एक्जिलरी क्यारी कति हुन्छ, एक्जिलरी क्यारी हेर्नुस् है, यो के हो लोअर निबल हो, लोअर निबल, त्यसपछि यताको हायर निबल। अब लोअर निबलबाट हायर निबलमा जाँदाखेरि क्यारी गएको छ, यो भ्यालुबाट यहाँ क्यारी आएको छ, त्यो भएर के भयो त एक्जिलरी क्यारी 1 भयो। अब जेरो फ्ल्याग हेरौँ, जेरो भ्यालु आएको छ छैन, द्याट मिन्स जेरो फ्ल्याग विल बी 0। अब साइन फ्ल्याग, साइन फ्ल्यागमा हामीले के हेर्थ्यौँ 60H, 60H भनेको यसले के गर्यो त ओभरफ्लो गर्यो त गरेन, द्याट मिन्स साइन जेरो फ्ल्याग
त्यो भन्दा अगाडि साइन फ्ल्यागको यो भ्यालु मोस्ट सिग्निफिकेन्ट बिट हेरौँ 0 भनेको के हो पोजिटिभ हो पोजिटिभ भएपछि साइन फ्ल्याग 0 भयो ओभरफ्लो भएको छ छैन दैट मिन्स ओभरफ्लो विल बी 0 ल अब हामी नेक्स्ट एक्जाम्पल हेर्छौं फेरि है एक्जाम्पल नम्बर 3 अब एक्जाम्पल नम्बर 3 मा के छ त 42h र 43h बीचमा जोड्छौं अब 4 भनेको के कति हो 0 1 0 0 2 भनेको 0 0 1 0 4 भनेको 0 1 0 0 3 भनेको के हो 0 0 1 1 यो दुईटा बीचमा हामी एडिसन गर्छौं गर्दाखेरि के हुन्छ 3 4 5 5h 4 4 8 85h हुने भयो अब 0 1 1 1 1 0 क्यारी 1 1 0 0 0 1 0 ल 1 1 को 0 क्यारी 1 र यो कति हुन्छ 1 हुन्छ अब यो भ्यालुमा यो भनेको कति हो 1 2 4 8 यो 8 हो र यो भनेको 1 2 4 8 भनेको कति भयो 5 भयो 85 भयो 85h आयो अब 85 भनेको के हो त 7f यो भन्दा के हो ठुलो हो नि त 7f भन्दा ठुलो हो 85 भनेपछि यसले के गर्यो त्यो रेन्ज भन्दा क्रस गर्यो दैट मिन्स ओभरफ्लो भयो अब हामीसँग के छ ओभरफ्लो फ्ल्याग साइन फ्ल्याग जेरो फ्ल्याग एक्जिलरी क्यारी फ्ल्याग प्यारिटी फ्ल्याग र क्यारी फ्ल्याग अब ओभरफ्लो हुने बित्तिकै ओभरफ्लो फ्ल्यागमा म के लेख्दिन्छु 1 लेख्दिन्छु अब हामीले त्यो भन्दा अगाडि पहिला साइन फ्ल्यागलाई हेरौं है अब यो साइन फ्ल्यागमा के छ 1 छ दैट मिन्स साइन फ्ल्याग मात्र हेर्ने हो भने हाम्रो के हुनुपर्ने थियो त यो रिजल्ट के हुनुपर्ने थियो नेगेटिभ हुनुपर्ने थियो हो कि नै तर नेगेटिभ छ त रिजल्ट 85 भनेको नेगेटिभ हो त होइन यो भनेको पोजिटिभ नम्बर हो तर के भएको रहेछ त ओभरफ्लो भएको रहेछ अब हामीले सिधै साइन फ्ल्यागलाई हेरौं भने त हामीलाई त उल्टो साइन दियो किनकि हामीले 1 देख्ने बित्तिकै मोस्ट सिग्निफिकेन्ट बिटमा 1 देख्ने बित्तिकै हामीले के सोच्छौं त त्यसलाई नेगेटिभ भ्यालु हो भनेर सोच्छौं तर हाम्रो मिल्यो त मिलेन नेगेटिभ आयो तर पनि के रहेछ त भ्यालु त पोजिटिभ रहेछ भनेपछि के भएको रहेछ भनेर बुझ्नु पर्यो त ओभरफ्लो भएको रहेछ भनेर बुझ्नु पर्यो त्यही भएर तपाईहरुले कहिले पनि साइन चेन्ज चेक गर्दाखेरि साइन फ्ल्यागमा गएर चेक नगर्नु होला डाइरेक्टली किनकि यसरी झुक्काउँदो रहेछ साइन फ्ल्यागले भनेपछि हामीले केलाई चेक गर्नु पर्यो पहिला ओभरफ्लो फ्ल्यागलाई चेक गर्नु पर्यो अनि ओभरफ्लो फ्ल्यागको भ्यालु 1 देखेपछि त ए ल यो केस ओभरफ्लो रहेछ त्यही भएर साइन फ्ल्यागमा हामीले 1 देख्यौं भनेर सोच्नु पर्यो र पोजिटिभ भ्यालु रहेछ भनेर बुझ्नु पर्यो है साइन फ्ल्याग 1 भयो अब जेरो फ्ल्याग के छ त जेरो हो होइन दैट मिन्स जेरो एक्जिलरी फ्ल्याग यहाँ के आएको छ लोअर निपलबाट हायर निपलमा जाँदा क्यारी आएको छ यहाँ क्यारी छ छैन नभएपछि जेरो अब प्यारिटी फ्ल्याग हेरौं एउटा दुईटा तीनटा आएको छ तीनटा भनेको के हो अड प्यारिटी हो अब अड आएपछि जहिले प्यारिटी फ्ल्याग के हुन्छ जेरो हुन्छ क्यारी आएको छ क्यारी फ्ल्याग आएको छ छैन यो क्यारी होइन के यहाँबाट अब अर्को क्यारी आएको भए मात्रै त्यसलाई चाहिँ के भनिन्थ्यो हामीले क्यारी फ्ल्याग भनिन्थ्यो त्यो भएर क्यारी पनि जेरो भयो क्यारी फ्ल्याग जेरो भयो अब यसरी नै हामीले ओभरफ्लो फ्ल्याग साइन फ्ल्याग जेरो फ्ल्याग एक्जिलरी क्यारी फ्ल्याग प्यारिटी फ्ल्याग र क्यारी फ्ल्याग पढ्यौं यो सबै फ्ल्यागहरु के हो त these flags are called status flag यसलाई मैले अघि नै पनि भनिसकेको थिएँ यसलाई status flag भन्छ भनेर किन भन्छ त because it provides the status of the current result यसले चाहिँ status provide गर्ने भएको भएर यसलाई हामीले status flag भनेर भनेको हो अब यसलाई केले चेन्ज गर्छ त ALU ले these flags are changed by the ALU किनकि हाम्रो हरेक अपरेसन ALU ले गर्छ र ALU ले नयाँ अपरेसन गर्ने बित्तिकै फ्ल्याग को भ्यालु चेन्ज हुन्छ
फेरि नयाँ हुन्छ, फेरि नयाँ हुन्छ, फेरि नयाँ हुन्छ भनेपछि त्यसले हामीलाई के दिन्छ त करेन्ट रिजल्ट दिने हो नि त। अहिले जेको रिजल्ट भयो त्यसकै भ्यालु दिने हो, त्यसकै स्ट्याटस दिने हो। अब नेक्स्ट भ्यालुको त यसले त दिँदैन अहिले त, अनि हाम्रो ओल्ड भ्यालु पनि त कहिले बस्दैन। त्यो भएर यसको जहिले भ्यालु चाहिँ यो फ्ल्यागहरूको भ्यालु चाहिँ केले चेन्ज गर्ने हो त अरिथमेटिक एन्ड लजिक युनिटले। आफ्टर एभ्री अरिथमेटिक एन्ड लजिक अपरेसन है। ल यति कुरा बुझ्नु पर्यो। हामीले कुन कुन फ्ल्याग पढ्यौ त एकफेर हेरौँ है त फिगरमा। हामीले पढेको कुन कुन फ्ल्याग हो? क्यारी फ्ल्याग, प्यारिटी फ्ल्याग, एक्जिलरी क्यारी, जेरो फ्ल्याग, साइन फ्ल्याग र ओभरफ्लो फ्ल्याग, यति हामीले पढ्यौ। अब यो तीनटा फ्ल्याग भनेको के हो? यो डिफ्रेन्ट कुरा हो। यो तीनटा फ्ल्याग कन्ट्रोल फ्ल्याग हो। यिनीहरू चाहिँ अरू फ्ल्याग भन्दा एकदमै इन्टायरली यो चाहिँ डिफ्रेन्ट छ। यसले स्ट्याटस दिने काम गर्दैन। यो कसले युज गर्छ त? प्रोग्रामरले युज गर्छ। तपाईँ हामीले युज गर्ने फ्ल्याग हो कन्ट्रोल फ्ल्याग है। अब यो फ्ल्यागलाई चाहिँ एएलयूले चेन्ज गर्न सक्दैन, नट इभन बाई प्रोसेसर। प्रोसेसरले पनि चेन्ज गर्न सक्दैन र एएलयूले पनि चेन्ज गर्न सक्दैन। तर हाम्रो पहिलाको स्ट्याटस फ्ल्यागलाई प्रोसेसरले होइन एएलयूले चेन्ज गर्न सक्थ्यो है। अब यो फ्ल्यागहरू भनेको हामीले युज गर्ने फ्ल्याग हो, प्रोग्रामरले युज गर्ने आफ्नो मर्जीले युज गर्ने फ्ल्याग हो। त्यही भएर यो फ्ल्यागलाई केले मात्रै चेन्ज गर्न सक्छ त? प्रोग्रामरले आफ्नो मर्जीले मात्रै चेन्ज गर्न सक्छ। अब हामीले यो फ्ल्यागलाई 1 बनाउन पनि सकिन्छ, 0 बनाउन पनि सकिन्छ। त्यो हाम्रो कन्ट्रोलमा रहन्छ। These flags are used by the programmer है। That's why they are not changed by the ALU and not even by the processor. They are changed by us, that is programmer है। अब you can make this flag 1 or you can make this flag 0. It depends on you. You means programmer, you means us है। यो चाहिँ हामीमा डिपेन्ड हुन्छ। हामीले कन्ट्रोल गर्न सकिन्छ डिफ्रेन्ट अपरेसन युजिङ दिस फ्ल्याग। सो दिस इज कल्ड कन्ट्रोल फ्ल्याग। यसलाई हामीले किन कन्ट्रोल फ्ल्याग भनेको रहेछ बुझ्नुभयो है त। अब हामी फर्स्टमा पढ्छौँ ट्र्याप फ्ल्याग। ट्र्याप फ्ल्याग भनेको के हो? यसले चाहिँ के इन्डिकेट गर्छ त? वेदर यु वान्ट टु पर्फर्म सिङ्गल स्टेपिङ अर नट भनेर भन्छ। अब सिङ्गल स्टेपिङ भनेको के हो त? त्यो कुरा थाहा पाउनु पर्यो है। ल हामी पहिला यसको थोरै कुराहरू लेखौँ। ओभरफ्लो फ्ल्याग पछि 7 नम्बरमा के छ त? ट्र्याप फ्ल्याग। अब यो ट्र्याप फ्ल्यागले के इन्डिकेट गर्दो रहेछ? इट इन्डिकेट्स वेदर you want to perform single stepping। अब सिंगल स्टेपिङ भनेको के हो? यदि सपोज कुनै एउटा प्रोग्राम छ है, त्यो प्रोग्राम भनेको के हो त? अब जस्तै यो एउटा प्रोग्राम छ, यहाँ के छ? धेरै सेट अफ इन्स्ट्रक्सन छ। अब यो सेट अफ इन्स्ट्रक्सनमा हामीले यो प्रोग्राम रन गर्दाखेरि हामीले एउटा रिजल्ट त आउँछ, हामीले एउटा रिजल्ट त पाइन्छ जुनमा कुनै इरर छैन। इरर भन्नाले सिन्ट्याक्स इरर छैन। तर हाम्रो रिजल्ट जुन आयो त्यो चाहिँ हामीले आफूले चाहेको रिजल्ट आएन के। अब जस्तै मलाई 2 + 4 मलाई 2 र 4 एड गरेर एउटा प्रोग्राम लेख्नु थियो। त्यो प्रोग्रामलाई मैले रन गर्नु थियो। 2 + 4 भनेको कति आउनु पर्यो? 6 आउनु पर्यो। तर मेरो एन्सर 7, 8 अथवा अरू केही एन्सर आयो, तर प्रोग्राम चाहिँ रन भयो। कुनै सिन्ट्याक्स इरर आएन, तर भ्याल्यु पनि मैले खोजेको जस्तो भ्याल्यु आएन, मेरो एन्सर मिलेन। त्यस्तो भयो भने के हुन्छ त? त्यसलाई हामीले के भनिन्छ? लजिकल इरर भनेर भनिन्छ। अब लजिकल इरर आएपछि के भयो त?
प्रोग्रामको लजिक के भयो, फेल भयो। अब हामीले एउटा रिजल्ट निकाल्न खोजेको तर के भयो त अर्को रिजल्ट आयो। अब हामीले यो प्रब्लमलाई कसरी हामीले डिबग गर्ने त, यो इररलाई, यस्तो खालको इररलाई हामीले डिबग कसरी गर्ने त? अब पुरै इन्स्ट्रक्सनलाई एक्जिक्युट भइसकेपछि हामीले सिधै रिजल्ट चेक गर्थ्यौँ हैन। एउटा एउटा गरेर त हामीले चेक गर्दैनथ्यौँ इन्स्ट्रक्सनलाई। हामीले त सुरुमा सबै इन्स्ट्रक्सनलाई हामीले एक्जिक्युट गर्थ्यौँ अनि लास्टमा हामीले एन्सर मात्रै चेक गर्थ्यौँ। तर अब के गर्नु पर्यो त, एउटा एउटा इन्स्ट्रक्सन एक्जिक्युट भएपछि लाइन बाई लाइन हामीले चेक गर्नु पर्यो र त्यही प्रोसेसलाई हामीले के भनिन्छ त, स्टेपिङ भनेर भनिन्छ। अब स्टेपिङको के हुन्छ, 1 भन्यो भने 1 भ्यालु कसरी हुन्छ, यदि स्टेपिङ हामीले पर्फर्म गर्यौँ भने, यदि हामीले सिंगल स्टेपिङ हामीले पर्फर्म गर्यौँ भने स्टेपिङ ट्र्याप फ्ल्याग 1 हुन्छ र यदि हामीले गरेनौँ भने यस्तो के हुन्छ, यदि डु नट है 0 हुन्छ। अब बाई डिफल्ट ट्र्याप फ्ल्याग के हुन्छ, बाई डिफल्ट जहिले पनि ट्र्याप फ्ल्याग कति हुन्छ, 0 हुन्छ। अब हामीले यहाँबाट इन्स्ट्रक्सन रन गर्न थाल्यौँ, एक्जिक्युट गर्न थाल्यौँ। अब यहाँसम्म आइपुगेपछि अब मैले चाहिँ यसरी पुरै एक एक चेक गर्दै जानु पर्यो र चेक गरेर म यहाँनेर पुगेपछि मैले के देखेँ त, ए मेरो यो प्रोग्राममा के इरर आएको रहेछ मैले देखेँ। अब मैले मिस्टेक फाइन्ड आउट गरिसकेपछि मैले यहाँनेर गएर के गर्न सक्छु, ट्र्याप फ्ल्यागलाई 0 बनाइदिन सक्छु। अब मलाई लाइन बाई लाइन इन्स्ट्रक्सन चेक गर्नु छैन, अब पुरै एक्जिक्युट हुन सक्छ प्रोग्राम भनेर मैले चाहिँ कमान्ड दिएँ प्रोग्रामलाई, ट्र्याप फ्ल्यागलाई 0 बनाएर। भनेपछि के हुन्छ, यहाँबाट स्टप हुन्छ। ल के हुँदो रहेछ त, प्रोग्रामरले युज गर्न पाउँदो रहेछ ट्र्याप फ्ल्याग र सबै कन्ट्रोल के हुँदो रहेछ, प्रोग्रामरसँग नै हुँदो रहेछ। ट्र्याप फ्ल्यागले लाइन बाई लाइन चेक गर्दो रहेछ इन्स्ट्रक्सनलाई, कुन लाइनमा इरर छ भनेर है। अब वन्स इट केम टु नो व्हाट मिस्टेक इज देयर, अब यदि उसलाई चाहिँ एक फेर थाहा भइसक्यो कहाँनिर के मिस्टेक रहेछ भन्ने थाहा भइसकेपछि के हुनु पर्यो त, ट्र्याप फ्ल्यागलाई हामीले के बनाउनु पर्यो, 0 बनाउनु पर्यो। त्यो कसले गर्छ त, हामी आफैले गर्छौँ, यानि कि प्रोग्रामरले। भनेपछि वी क्यान चुज इफ वी वान्ट टु डु सिंगल स्टेपिङ अर नट के, त्यो हामी आफैले कन्ट्रोल गर्न सकिन्छ। त्यही भएर यसलाई हामीले कन्ट्रोल फ्ल्याग भनेको त्यही भएर हो। ल यो चाहिँ के रहेछ, ट्र्याप फ्ल्यागको कुरा बुझ्नुभयो है। अब अर्को छ इन्टरप्ट फ्ल्याग। अब इन्टरप्ट भनेको के हो, इन्टरप्टको बारेमा त मैले तपाईहरुलाई लास्ट भिडियोमा पिन डायग्रामको भिडियोमा मजाले बुझाएको छु। इन्टरप्ट भनेको के हो, इन्टरप्ट कसरी हुन्छ, इन्टरप्ट हुँदाखेरि के गर्नुपर्छ भनेर मैले तपाईहरुलाई पुरै बुझाइसके है। अब इन्टरप्ट भनेको प्रोसेसरले सेन्ड गर्ने हो त होइन, यो कसले सेन्ड गर्छ त, प्रोसेसरलाई अरु पेरिफेरल डिभाइसेसले सेन्ड गर्ने हो, प्रोसेसरले पाउने हो। अ प्रोसेसर डज नट सेन्ड एन इन्टरप्ट, इट गेट्स एन इन्टरप्ट। प्रोसेसरले चाहिँ आफूले पाउने हो। त्यो भएपछि यदि तपाई प्रोग्रामर हो भने यु आर डुइङ अ प्रोग्राम हैन। अब ड्युरिङ अ प्रोग्राम गरिरहेको बेलामा के हुन्छ त, सेभरल इन्टरप्ट्स मे अकर, जस्तो सुकै इन्टरप्ट पनि आउन सक्छ। इफ यु डोन्ट वान्ट टु बी डिस्टर्ब बाई एनीथिङ है, कुनै पनि इन्टरप्टबाट चाहिँ मलाई डिस्टर्ब नहोस् भनेर चाहनुहुन्छ भने यु क्यान डिसेबल एन इन्टरप्ट। हामीले इन्टरप्टलाई डिसेबल इनेबल गर्न सकिन्छ। त्यो कसले गर्न सक्छ, प्रोग्रामरले गर्न सक्छ र त्यो अरु कसैले पनि चेन्ज गर्दिन सक्दैन, गर्न पाउँदैन। त्यो कसैको अरुको हातमा हुँदैन, त्यो जस्ट प्रोग्रामरको हातमा हुन्छ। प्रोग्रामरले मात्रै कन्ट्रोल गर्न सक्छ त्यो सबै कुराहरुलाई। त्यही भएर नै हामीले यसलाई कन्ट्रोल फ्ल्याग भनेर भनेको हो है। म बारम्बार एउटै कुरा भनिरहेको छु ताकि तपाईहरुलाई कन्फ्युजन नहोस् र फेरि सबै कुरा रिक्याप होस् र यो भिडियोको लास्ट सम्म हेर्दाखेरि तपाईहरुलाई चाहिँ टक्क यो सबै भनेको के हो फेरि रिभिजन गर्न नपरोस् के, सबै क्लियर कट होस्, यति मजाले चाहिँ बुझियोस् कि मैले तपाईहरुको लागि यति दुःख गरेर पढाइरहेको छु।
त्यो भएर भिडियोलाई राम्रोसँग ध्यान दिएर हेर्नु होला। अब के रहेछ त, अब इन्टरप्ट त हुन्छ, जहाँ पनि इन्टरप्ट हुन्छ, जे गर्दा पनि इन्टरप्ट हुन्छ। अब जस्तै तपाईहरुले फोन चलाइराख्नु भएको छ, फोनमा गेम खेलिराख्नु भएको छ, त्यही बेलामा अरु कसैले फोन गरिदियो है। अब अरु कसैले फोन गरिदिएपछि के हुन्छ, त्यो गेम के हुन्छ, आफै पज हुन्छ। अनि त्यो फोन सकिसकेपछि के हुन्छ त, फेरि त्यो गेम रिज्युम हुन्छ। र अब म गेम खेल्दै छु, मलाई चाहिँ फोन केही नआइदियोस् भनेर चाहिँ यदि तपाईले आफैले इन्टरप्ट सिग्नललाई, इन्टरप्ट आउने त्यो कुरालाई नै तपाईले इन्टरप्टलाई नै डिसेबल गरिदिनु भयो भने के हुन्छ त, तपाईलाई इन्टरप्टले डिस्टर्ब गर्दैन है। If you don't want to be disturbed by anything, that means any interrupt, then you can disable an interrupt signal. अब डिसेबल गरिसकेपछि डिसेबल भइहाल्यो। अब if you want to change the interrupt, अब फेरि मलाई इन्टरप्ट चेन्ज गर्नु पर्यो। अहिले मैले डिसेबल गराएको थिएँ, अब फेरि मलाई नर्मल बनाउनु छ भने चाहिँ हामी त्यसलाई इनेबल गर्नु पर्यो। इन्टरप्टको भ्यालु 1 राखेर, अथवा त्यसलाई यतिकै राख्दा पनि हुन्छ, किनकि बाइ डिफल्ट के हुन्छ, यो 0 नै हुन्छ। अब यो भनेको के हो, 1 राख्दाखेरि इनेबल इन्टरप्ट र 0 गर्यो भने हामीले वी क्यान डिसेबल इन्टरप्ट। प्रोसेसरले के गर्ने रहेछ, इन्टरप्ट पाउने रहेछ पेरिफेरल डिभाइसेसहरुबाट, र त्यो इन्टरप्टलाई के गर्छ त प्रोसेसरले, इन्टरप्ट पाइसकेपछि अब जस्तै यसरी यहाँ बसेर प्रोग्राम एक्जिक्युट गर्दैछ, 1 2 3 4 चारवटा प्रोग्राम एक्जिक्युट गर्यो। अब गरिसकेपछि यहाँ के आयो त, एरर आयो। अब यहाँ के हुन्छ, यो कहाँ जान्छ, आइएसआर मा जान्छ। आइएसआर बाट फेरि तल आउँछ, भनेको आइएसआर भनेको के हो, इन्टरप्ट को सोलुसन हो। यहाँ आइसकेपछि यो कहाँ जान्छ, अब 5 मा। यो 4 मा फेरि किन फर्किदैन, अथवा 1 मै किन यसरी फर्किदैन त भन्दाखेरि, अब चारवटा प्रोग्राम त, चारवटा इन्स्ट्रक्सन त एक्जिक्युट भइसक्यो, फेरि सुरुबाट गर्यो भने त हाम्रो प्रोग्राम त बिग्रियो नि त, लजिक त फेल भयो। त्यो भएर के हुन्छ, नेक्स्ट इन्स्ट्रक्सनबाट अरु प्रोग्राम अब एक्जिक्युट हुन्छ। त्यो के हो त, इन्टरप्ट हो। अब के हुँदो रहेछ तपाईहरुले बुझिसक्नु भयो। यदि इन्टरप्टले मलाई डिस्टर्ब नगरोस् भन्ने चाहनुहुन्छ भने यु क्यान डिसेबल एन इन्टरप्ट। यदि चाहनुहुँदैन भने एज इट इज त्यसलाई छोडिदिँदा हुन्छ, किनकि बाइ डिफल्ट यसको भ्यालु के हुन्छ, 0 नै हुन्छ। अब अर्को हामी के पढ्छौं, डिरेक्सन फ्ल्याग। अब यो फ्ल्यागले के इन्डिकेट गर्छ, इट इन्डिकेट्स अ डिरेक्सन, इट इन्डिकेट्स अ डिरेक्सन। अब डिरेक्सन फ्ल्याग 1 हुनु भनेको स्ट्रिङ डेटा हायर मेमोरी लोकेसनबाट लोअर मेमोरी लोकेसनतिर जानु हो। यो भनेको के हो त, स्ट्रिङ डेटा फ्रम हायर मेमोरी लोकेसन टु हायर मेमोरी लोकेसन टु लोअर मेमोरी लोकेसन ए। अब डिरेक्सन फ्ल्याग को भ्यालु 0 हुनु भनेको के हो त, लोअर मेमोरीबाट हायर मेमोरीतिर जानु हो। स्ट्रिङ डेटा फ्रम लोअर मेमोरी टुवर्ड्स हायर मेमोरी लोकेसन टुवर्ड्स हायर मेमोरी लोकेसन है। अब यसमा के हुन्छ, यो चाहिँ के हो, डिरेक्सन फ्ल्याग जहिले पनि स्ट्रिङ इन्स्ट्रक्सनको लागि हुन्छ। स्ट्रिङ इन्स्ट्रक्सन्स भनेको के हो, स्ट्रिङ डेटाहरुको लागि युज हुन्छ। अब स्ट्रिङ डेटा भनेको के हो त, अ सेट अफ डेटा। स्ट्रिङ मिन्स अ सेट अफ डेटा। सपोज मलाई चाहिँ यो ब्लकबाट यो ब्लकमा के गर्नु पर्यो, डेटा ट्रान्सफर गर्नु पर्यो।
भन्नाले मलाई यहाँबाट कपी पेस्ट गर्नु पर्यो है। कपी पेस्ट भन्ने बुझ्नुस् है। अब मलाई कपी पेस्ट गर्नु पर्यो भने मैले एउटा बाइट ट्रान्सफर गर्छु। एउटा बाइट ट्रान्सफर गरेपछि फेरि म त्यही बाइट ट्रान्सफर म गर्दिन। आफ्टर 1 बाइट ट्रान्सफर यु विल ट्रान्सफर द नेक्स्ट बाइट है। अब अर्को बाइट ट्रान्सफर गर्छु, अर्को बाइट ट्रान्सफर अर्को गर्छु, गर्दै गर्दै के गर्छु त सबै बाइटहरू ट्रान्सफर गर्दै गर्छु। अब आफ्टर एभ्री बाइट ट्रान्सफर द एड्रेस हैज टु गेट इन्क्रिमेन्टेड। हाम्रो एभ्री बाइट ट्रान्सफर पछि के हुनुपर्ने हो त एड्रेस इन्क्रिमेन्टेड हुँदै लास्टसम्म पुग्छ। अब लास्टसम्म पुगेपछि फेरि डिक्रिमेन्ट हुँदै माथिसम्म जान्छ। डिक्रिमेन्ट हुँदै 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 माथिसम्म जान्छ। सो यु चुज वेदर यु वान्ट टु अटो इन्क्रिमेन्ट द एड्रेस अर अटो डिक्रिमेन्ट द एड्रेस। यो तपाईहरुले नै आफैले चुज गर्ने कुरा हो। तपाईहरुले अटो डिक्रिमेन्ट गर्न चाहनुहुन्छ कि अटो इन्क्रिमेन्ट गर्न चाहनुहुन्छ त्यो द्याट्स अल अप टु यु है। अब आफैले डिरेक्सन चुज गर्न पाइयो भनेपछि के गर्दो रहेछ त यो डिरेक्सन फ्ल्यागले यति नै काम गर्दो रहेछ। हामीले के पढ्यौं आज फ्ल्याग रजिस्टरको बारेमा पढ्यौं है। के पढ्यौं त हामी एक फेर सरल रिभिजन गरौं, एउटा सानो रिक्याप गरौं। हामीले पढ्यौं डिरेक्सन फ्ल्याग, इन्टरप्ट फ्ल्याग, ट्र्याप फ्ल्याग, साइन फ्ल्याग, जेरो फ्ल्याग, एक्जिलरी क्यारी, प्यारिटी फ्ल्याग र क्यारी फ्ल्याग। अब क्यारी फ्ल्यागमा के हुँदो रहेछ क्यारी छ कि छैन भनेर देखाउँदो रहेछ। प्यारिटी फ्ल्यागमा इभन प्यारिटी कि अड प्यारिटी भनेर थाहा हुँदो रहेछ। एक्जिलरी क्यारीमा यसले लोअर निबलबाट हायर निबलमा जाँदाखेरि क्यारी प्रड्युस गरेको छ कि छैन भनेर देखाउँदो रहेछ एक्जिलरी क्यारीले। तर यति कुरा बुझ्नु पर्यो कि एक्जिलरी क्यारी र मेन क्यारी फ्ल्याग भनेको डिफ्रेन्ट कुरा हो। क्यारी फ्ल्यागमा हाम्रो मोस्ट सिग्निफिकेन्ट बिटबाट क्यारी आएको छ कि छैन भनेर हामीले हेरिन्छ भने एक्जिलरी क्यारीमा हामीले लोअर निबलबाट हायर निबलमा जाँदाखेरि क्यारी जेनेरेट भएको छ कि छैन भनेर हेरिन्छ है। अब आउँछ जेरो फ्ल्याग। जेरो फ्ल्यागमा के हुन्छ त यदि हाम्रो रिजल्ट जेरो आयो भने जेरो फ्ल्याग विल बी 1। यदि हाम्रो रिजल्ट जेरो आएन भने जेरो फ्ल्याग विल बी 0। अब हामी हेर्छौं अर्को साइन फ्ल्याग। साइन फ्ल्यागमा के हुन्छ तपाईहरुले के हेर्नुपर्ने हुन्छ त रिजल्टको जति रिजल्ट आएको छ त्यति रिजल्टको मोस्ट सिग्निफिकेन्ट बिट हेर्नुपर्ने हुन्छ। यदि मोस्ट सिग्निफिकेन्ट बिटको भ्यालु 1 छ भने द नम्बर विल बी पोजिटिभ नेगेटिभ नम्बर एन्ड यदि 0 छ भने मोस्ट सिग्निफिकेन्ट बिटको भ्यालु द नम्बर विल बी पोजिटिभ नम्बर। तर के हामीले साइन फ्ल्याग हेर्दैमा हाम्रो रिजल्ट पोजिटिभ नेगेटिभ भन्ने हामी स्योर हुन्छौं त हुँदैनौं, किनकि देयर मे बी अकर ओभरफ्लो फ्ल्याग। ओभरफ्लो फ्ल्याग हुन्छ। ओभरफ्लो फ्ल्यागले के गर्छ त यदि ओभरफ्लो छ भने 1 हुन्छ ओभरफ्लो फ्ल्याग, यदि छैन भने 0 हुन्छ। अब यदि ओभरफ्लो किन हुन्छ त हाम्रो साइन फ्ल्यागमा अनसाइन र साइन नम्बर भनेर दुईटा टाइपको हुन्छ। अब अनसाइनमा के हुन्छ कहिले पनि कुनै पनि साइन हुँदैन, जहिले पनि हामीले त्यसलाई के एज्युम गरिन्छ त पोजिटिभ भनेर एज्युम गरिन्छ। अब साइन नहुने भएपछि मोस्ट सिग्निफिकेन्ट बिटको भ्यालु 0 आए पनि 1 आए पनि त्यसलाई केही मतलब हुँदैन। त्यसले जहिले पनि के बुझ्छ त पोजिटिभ नै बुझ्छ। अब त्यसको पनि एउटा रेन्ज हुन्छ है। अब अनसाइन नम्बरमा के हुन्छ साइन नम्बरमा के हुन्छ आइदर पोजिटिभ हुन्छ अर नेगेटिभ हुन्छ। अब पोजिटिभ कस्तो बेलामा हुन्छ यदि मोस्ट सिग्निफिकेन्ट भ्यालु 0 छ भने पोजिटिभ हुन्छ। अब मोस्ट सिग्निफिकेन्ट भ्यालु 1 छ भने के हुन्छ नेगेटिभ हुन्छ। ल अनि साइन फ्ल्यागमा अब तपाईहरुले बुझिसक्नुभयो साइन नम्बरको कुरा। अब साइन नम्बरमा हाम्रो एउटा रेन्ज हुन्छ के, त्यो रेन्ज भन्दा माथि गयो भ्यालु भने के हुन्छ ओभरफ्लो हुन्छ र त्यो रेन्ज भित्र भयो भने ओभरफ्लो हुँदैन। अब ओभरफ्लो आएको केसमा के हुन्छ त कहिलेकाहीँ साइन फ्ल्यागले हामीलाई गलत साइन पनि दिइराको हुन्छ। त्यो भएर हामीले जहिले पनि यदि हामीलाई साइन चेक गर्नु पर्यो भने हामीले कहिले पनि डाइरेक्टली साइन फ्ल्यागलाई चेक गर्ने भएनौ। सुरुमा हामीले केलाई चेक गर्नु पर्यो त हामीले ओभरफ्लो फ्ल्यागको भ्यालु हेर्नु पर्यो। यदि ओभरफ्लो फ्ल्यागको भ्यालुमा ओभरफ्लो 1 छ भने त्यहाँ ओभरफ्लो भएको रहेछ भनेर बुझ्नु पर्यो
र के बुझ्नु पर्यो त मोस्ट सिग्निफिकेन्ट बिटमा 0 आए पनि 1 आए पनि त्यो पोजिटिभ नम्बर रहेछ भनेर बुझ्नु पर्यो। यदि ओभरफ्लो फ्ल्यागको भ्यालु 0 छ द्याट मिन्स देयर इज नो ओभरफ्लो हैन। ओभरफ्लो छैन भने तपाईहरुले के बुझ्नुस् त मोस्ट सिग्निफिकेन्ट बिटमा 1 आएको छ भने द्याट नम्बर विल बी एन नेगेटिभ नम्बर है। अब यति सकियो। अब ट्र्याप फ्ल्याग भनेको सिंगल स्टेपिङ गरेको छ कि नै गरेको रहेछ भने ट्र्याप फ्ल्याग के हुन्छ 1 हुन्छ, छैन भने ट्र्याप फ्ल्याग के हुन्छ 1 हुँदैन 0 हुन्छ। सिंगल स्टेपिङ भनेको के हो त सिंगल लाइन बाइ लाइन प्रोग्रामलाई चेक गर्ने, एक्जिक्युट हुने बेलामा हामीले लाइन बाइ लाइन के इरर आएको छ भनेर चेक गर्ने। यदि हाम्रो प्रोग्राममा इरर आयो भने तर त्यो इरर चाहिँ कस्तो इरर हुन्छ त लजिकल इरर, सिन्ट्याक्स इरर हुँदैन है। सिन्ट्याक्स इरर आयो भने त के हुन्छ प्रोग्राम रन नै हुँदैन नि त। अब प्रोग्राम रन भइसकेपछि देयर इज नो सिन्ट्याक्स इरर हुँदैन। अब सिन्ट्याक्स इरर नभएपछि हाम्रो रिजल्ट त आउँछ तर रिजल्ट हामीले चाहेको रिजल्ट नआउन सक्छ। त्यसकारणले हामीले चाहेको रिजल्ट आएन भने हामीले के बुझ्नु पर्यो त देयर इज अ लजिकल इरर। अब त्यो लजिकल इररलाई पत्ता लगाउनको लागि हामीले लाइन बाइ लाइन हाम्रो इन्स्ट्रक्सनलाई हाम्रो प्रोग्रामलाई चेक गर्नुपर्ने हुन्छ। त्यो काम केले गर्छ त सिंगल स्टेपिङ। ल अब हामीले सिंगल स्टेपिङ प्रोग्रामर आफैले बाइ डिफल्ट के हुन्छ ट्र्याप फ्ल्याग कति हुन्छ भ्यालु 0 हुन्छ। द्याट मिन्स त्यहाँ कुनै पनि सिंगल स्टेपिङको काम भएको छैन। तर हामीले अब प्रोग्राममा यदि इरर आयो भने त हामीले त चेक गर्नु त पर्यो। अब हामीले सिंगल ट्र्याप फ्ल्यागलाई हामीले के भन्छौँ 1 पठाइदिन्छौँ भ्यालु। त्यो भनेको ल सिंगल स्टेपिङ गर है भनेर भनेको। अनि सिंगल स्टेपिङ गर्दा गर्दै एउटा लाइनमा पुगेपछि हाम्रो इरर फाइन्ड आउट भयो, हामीले थाहा भयो हाम्रो प्रोग्राममा के इरर आएको रहेछ भनेर हामीलाई थाहा भयो। अब थाहा भइसकेपछि हामीले त्यहीँनिर गएर प्रोग्रामरले फेरि ट्र्याप फ्ल्यागलाई 0 बनाउन सक्छ। मलाई चाहिँ अब सिंगल स्टेपिङ गर्नु छैन भनेर ट्र्याप फ्ल्यागलाई 0 बनाउन सक्छ र 0 बनाइदिइसकेपछि के हुन्छ त प्रोग्राम अब एकैचोटि रन हुन्छ लाइन बाइ लाइन, कहिले पनि चेक हुँदैन है। त्यो के थियो ट्र्याप फ्ल्याग थियो। अब यो सबै काम कसले गर्न सक्छ प्रोग्रामर आफैले गर्न सक्छ। त्यो भएर हामीले ट्र्याप फ्ल्याग, इन्टरप्ट फ्ल्याग र डिरेक्सन फ्ल्यागलाई हामीले के भन्ने गरेका छौँ त कन्ट्रोल फ्ल्याग भनेर। यो कसले कन्ट्रोल गर्न सक्छ प्रोग्रामरले। यसको लागि प्रोसेसरले चेन्ज गर्न सक्छ त सक्दैन, न प्रोसेसरले चेन्ज गर्न सक्छ न एएलयुले चेन्ज गर्न सक्छ। यो कसले मात्र चेन्ज गर्न सक्छ त प्रोग्रामरले। त्यो भनेको को त हामी हो, हामीले मात्रै त्यसलाई चेन्ज गर्न सकिन्छ। अब इन्टरप्ट फ्ल्याग भनेको के हो मैले अघि भनिसकेँ। इन्टरप्ट फ्ल्याग भनेको यदि इन्टरप्ट आयो केही काम गर्दा गर्दा इन्टरप्ट आयो, अरू डिभाइसेसहरू पेरिफेरल डिभाइसेसले इन्टरप्ट पठायो भने के हुन्छ त्यहाँ इन्टरप्ट हुन्छ। अब इन्टरप्ट मलाई चाहिँ त्यो इन्टरप्टले डिस्टर्ब नगरोस् भनेर यदि प्रोग्रामरको चाहना छ भने प्रोग्रामरले इन्टरप्टलाई डिजेबल गरिदिनु पर्यो 0 भनेर। त्यो भएपछि इन्टरप्ट डिजेबल भयो, अब इन्टरप्ट आउँदैन। अब इन्टरप्ट इनेबल गर्नु पर्यो भने फेरि के गर्नु पर्यो त इन्टरप्ट फ्ल्यागलाई फ्ल्यागको भ्यालु 1 भनेर बनाउनु पर्यो। ल यो चाहिँ के थियो त 8085 को फ्ल्याग र 8086 को फ्ल्याग हामीले पढ्यौँ। अब हामी नेक्स्ट भिडियोमा अर्को टपिक लिएर आउनेछौँ। यो भिडियो चाहिँ तपाईहरु सबैजना सिएसआइटी मात्र नभएर बीआईएम, बीसीए, बीई त्यसपछि अरू फ्याकल्टीहरू आईटी को अरू जुन कुनै फ्याकल्टीहरू छ सबैजनाको लागि चाहिँ यो भिडियो एप्रोप्रिएट छ। तपाईहरु सबैजनाले पढ्न सक्नुहुन्छ र जसलाई चाहिँ माइक्रो प्रोसेसरमा इन्ट्रेस्ट छ, जसलाई माइक्रो प्रोसेसर पढ्ने चाहना छ, कसरी काम गर्दो रहेछ हाम्रो कम्प्युटर, कसरी चल्दो रहेछ, हामीसँग भएको ल्यापटप अनि मोबाइल फोन यो भित्र के हुँदो रहेछ, यसले कसरी काम गरिरहेको छ भनेर चाहिँ जान्न चाहने जो हुनुहुन्छ नन आईटी को मान्छेहरू उहाँहरू सबैको लागि चाहिँ यो भिडियो हो। तपाईहरु सबैजनाले यो भिडियो शेयर गरेर पढ्न सक्नुहुन्छ है। ल अब हामी यो आजको भिडियोलाई यति नै गरौँ। अब हामी नेक्स्ट भिडियोमा अर्को टपिक लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि नेपाल अनलाइन स्कुलको साथसाथै म आशिका खनाललाई पनि बिदा दिनुहोस्। धन्यवाद।